योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले जर्नल इन्ट्रिजको बेसिक कन्सेप्ट, रुल्स र जर्नल इन्ट्रिजसँग जोडिएका अनि फाइनल एक्जाममा सोधिएका र सोध्न सक्ने केही 15 मार्क्सका लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा पनि फेरि एकपटक हामीहरू जर्नल इन्ट्रिजसँगै जोडिएको र फाइनल एक्जाममा सोध्न सक्ने अर्को एउटा 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो टपिक्सलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। र तपाईँहरूले योभन्दा अगाडिका क्लासहरू एटेन्ड गर्नुभएको छैन भने सबैभन्दा सुरुमा चाहिँ अगाडि क्लासहरू एटेन्ड गरेर यो क्लासलाई एटेन्ड गर्नुभयो भने जर्नल इन्ट्रिजलाई बुझ्नको लागि पनि धेरै सहयोग पुग्नेछ भन्दै आज हामीहरू यो 31 नम्बरको प्रब्लमलाई सल्भ गर्न सिक्ने समय त जुन चाहिँ हामीहरूलाई मोडल सेटमा देखाइदिएको छ र यहाँभन्दा अगाडिका प्रत्येक न्युमेरिकल प्रब्लमहरू हामीहरूले अगाडि नै सल्भ गर्न सिकिसकेका छौँ र तपाईँहरूले ती क्लास एटेन्ड गर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुभयो भने सबै क्लास सिक्वेन्सियल रूपमा तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ के भन्दैछ भने बिजनेस फर्म ओपनिङ ब्यालेन्स सिट एन्ड फाइनेन्सियल ट्रान्जेक्सन अफ अ इयर इन अ समराइज फर्म आरएच फलो भनेर दिएको छ। अब फलो कि फलेन त्यो एकछिनमा हेरौँला। हामीहरूलाई माथि यहाँ टपिक्समा के भन्दैछ भने कुनै बिजनेस फर्मको यो ओपनिङ ब्यालेन्स सिट अरे एकापट्टि लाइबिलिटी छ एकापट्टि एसिड छ, ब्यालेन्स सिट त यस्तै फर्मेटमा हुन्छ भन्ने कुरा त हामीहरूले 11-12 नै पढ्दै आइराखेका हौँ। एकापट्टि लाइबिलिटी साइड हुन्छ एकापट्टि एसिड साइड हुन्छ, यो चाहिँ ओपनिङ ब्यालेन्स सिट रहेछ। ओपनिङ ब्यालेन्स सिट र फाइनेन्सियल ट्रान्जेक्सन क्या यहाँ विभिन्न वित्तीय कारोबारहरू रहेछन् किनभने कम्पनीहरू इस्टाब्लिस भइसके पछाडि फर्महरू अपरेट भइसके पछाडि त्यहाँ विभिन्न प्रकारका ट्रान्जेक्सनहरू भइरहेछन् नि त हो, त्यस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरू दिएका रहेछन्। यो ओपनिङ ब्यालेन्स सिट रहेछ, सुरुको ब्यालेन्स सिट रहेछ, वर्षको सुरुको ब्यालेन्स सिट रहेछ र यिनीहरू फाइनेन्सियल ट्रान्जेक्सनहरू रहेछन् अफ अ इयर भनेको एक वर्षको भनेर हामीहरूलाई दिएको छ। इन अ समराइज फर्म भनेको एउटा संक्षिप्त रूपमा हामीहरूलाई यहाँ तल दिएको छ अरे भनेर क्वेसनले भन्दैछ। यो त हामीहरूको ओपनिङ ब्यालेन्स सिट भयो र यो भयो हामीहरूको फाइनेन्सियल ट्रान्जेक्सन भयो र यहाँ हामीहरूलाई एडिसनल एडजस्टमेन्ट भनेर दिएको छ। एडिसनल एडजस्टमेन्ट पनि भन्छ, फर्दर इन्फर्मेसन पनि भन्छ, एडजस्टमेन्टै मात्रै पनि भनेको हुन्छ है त, यसले केही पनि फरक हामीहरूलाई पार्दैन, गर्ने तरिका त हामीहरूको एउटै हो। अनि यहाँ रिक्वायरमा सबैभन्दा सुरुमा जर्नल इन्ट्रिज बनाउनु भनेको छ। अब यो जर्नल इन्ट्रिज बनाउँदाखेरि जुन यो फाइनेन्सियल ट्रान्जेक्सनहरू छ हो यो फाइनेन्सियल ट्रान्जेक्सनहरूको जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ। अब ब्यालेन्स सिटको त जर्नल इन्ट्रिज बनिँदैन हेर्नु, किनभने जर्नल बनाएको सुरुमै जर्नल बनिएको हुन्छ, जर्नलबाट लेजर बनाइन्छ, लेजरबाट ट्रायल ब्यालेन्स बनाइन्छ, ट्रायल ब्यालेन्स भन्दा पछाडि गएर हामीहरूले ब्यालेन्स सिट बनाउने हो। यो ब्यालेन्स सिट त अलरेडी बनिएकै दिएकै छ, ब्यालेन्स सिटका पोइन्टहरूको जर्नल बनिँदैन, हामीहरूले बनाउनु पर्दैन र यी फाइनेन्सियल ट्रान्जेक्सनहरूको मात्रै हामीहरूले जर्नल बनाउनु पर्ने हुन्छ। र एडिसनल इन्फर्मेसनमा दिएका ट्रान्जेक्सनहरूको पनि जर्नल इन्ट्रिज बनिँदैन, यसको चाहिँ एडजस्टेड इन्ट्रिज अथवा एडजस्टिङ इन्ट्री भनिन्छ। यो कुरा चाहिँ एडजस्टिङ इन्ट्री बनाउने कुरा चाहिँ हामीहरू योभन्दा पछिल्लो च्याप्टर छ नि एक्रुअल बेसिस अफ एकाउन्टिङ भन्छ हो, त्यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा गएर एडजस्टमेन्ट इन्ट्री बनाउन हामीहरू सिक्छौँ है त। एडिसनल इन्फर्मेसनको चाहिँ एडजस्टमेन्ट इन्ट्री बनिन्छ, जर्नल त जर्नलै टाइपको बनिन्छ तर अलिकति फरक ढङ्गबाट हामीहरूले बनाउनु पर्ने हुन्छ एडजस्टमेन्ट इन्ट्री, हामीहरू सिक्नेवाला नै छौँ योभन्दा पछिल्लो च्याप्टरमा गएर। अब सुरुमा जर्नल बनाउँछौँ हामीहरू यी फाइनेन्सियल ट्रान्जेक्सनहरूको, अब यो 1-2 नम्बर भनेर छुट्याएको त छैन, हामीहरू आफै दिउँ, यहाँनिर दिएको छ हेर्नु त, यो 1, 2, 3, 4, 5, 6, 7, 8 दिएको रहेछ फाइनेन्सियल ट्रान्जेक्सन, यिनीहरूको अब हामीहरू जर्नल बनाइदिन्छौँ। ल मैले यो ए भनेर लेखेँ ल, अब बिस्तारो गर्दै जाउँ न, हामीहरूले बुझ्नुपर्ने फर्दर कुराहरू त्यस्तो केही पनि छैन, यो सजिलै हामीहरू बुझ्न सकिहाल्छौँ है त। द प्रमोटर अफ अ फर्म भनेको फर्मको प्रमोटरहरूले डिपोजिटेड 4 लाख रुपियाँ डिपोजिट गरेको रहेछ ब्याङ्क एकाउन्टमा एज अ टोकन अफ एडिसनल क्यापिटल भनेको छ है त, एडिसनल क्यापिटलको रूपमा, थप पुँजीको रूपमा। अब यस्तो हुन्छ नि, जस्तै बिजनेस इस्टाब्लिस गर्दाखेरि हामीहरूले जति पुँजी लगानी गरेको हो, जति क्यापिटलबाट हामीहरूले बिजनेस स्टार्टेड गरेको हो, त्यति मात्रै क्यापिटलले त नपुग्न सक्छ। अब बिजनेस स्टार्टेड गर्दाखेरिको क्यापिटलले पुगेन भने बेला बेलामा त क्यापिटलहरू त थप्दै गर्नुपर्ने हुन्छ नि त, पैसाहरू लगानी गर्दै गर्नुपर्ने हुन्छ, ब्याङ्कमा पैसा राख्दै गर्नुपर्ने हुनसक्छ, इक्विपमेन्ट फर्निचर मेसिनेरीहरू किन्दै गर्नुपर्ने हुनसक्छ, यसरी एडिसनल क्यापिटल थप पुँजी चाहिँ हामीहरूले थप्दै गर्नुपर्ने हुनसक्छ क्या।
त्यही भएर यहाँ भन्दैछ क्वेसनले, यो फर्मको प्रमोटरहरूले जम्मा 4 लाख रुपियाँ डिपोजिट गरेका रहेछन्, ब्याङ्कमा डिपोजिट गरेका रहेछन्, र ब्याङ्कमा यदि डिपोजिट गरेका छन् भनेदेखि ब्याङ्कमा हामीहरूको पैसा बढ्छ, ब्याङ्कमा हामीहरूको ब्यालेन्स बढ्छ, त्यही भएर ब्याङ्क एकाउन्ट हामीहरूको के हुन्छ, डेबिट भएर बस्छ है त। एडिसनल क्यापिटलको रूपमा 4 लाख रुपियाँ पैसा ब्याङ्कमा जम्मा गरेको रहेछ, त्यही भएर ब्याङ्कमा हामीहरूको ब्याङ्क एकाउन्ट डेबिट 4 लाख रुपियाँ भयो भनेर हामीहरूले बुझ्नुपर्छ। अब डाइरेक्ट डिपोजिटेड इन्टु द ब्याङ्क भनेको भए चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्थ्यो, ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ भनेको छ भने चाहिँ ब्याङ्कमा पैसा बढ्थ्यो। अब ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि हामीहरूको अर्गनाइजेसनबाट त पैसा गएको हुन्छ नि त, पैसा अर्गनाइजेसनबाट जाँदाखेरि टु क्यास एकाउन्ट भनेर लेख्थ्यौँ। अस्तिका ट्रान्जेक्सनहरू सम्झिनु त, ब्याङ्कमा डिपोजिट गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेख्थ्यौँ, अब यहाँ पनि त ब्याङ्कमै डिपोजिट गरेको हो नि त, डिपोजिट गरेको हामीहरूको ब्याङ्क एकाउन्टमै डिपोजिट गरेको, तर टोकन अफ एडिसनल क्यापिटलको रूपमा डिपोजिट गरेको छ भनौँ भने नि, यो त एडिसनल थप पुँजीको रूपमा हामीहरूले ब्याङ्कमा पैसा डिपोजिट गरेको छ भने ब्याङ्क एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ है त, ल क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ, अथवा सेयर क्यापिटल, यो सेयर पुँजी हो भनेर हामीहरूले लेखिदिँदाखेरि पनि हुन्छ है त, 4 लाख रुपियाँ भनेर यसरी लेखिदिन्छौँ। बुझ्नुभयो नि, दुईवटा ट्रान्जेक्सनहरूमा नजुकिनु होला, हामीहरूले अगाडि पनि डिस्कस गरेका थियौँ नि, जस्तै बिजनेस स्टार्टेड गर्दाखेरि ब्याङ्क ब्यालेन्स ब्याङ्कमा पैसा डिपोजिट गरेर स्टार्टेड गरेको छ भनौँ भने होइन, बिजनेस स्टार्टेड गर्दा चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गरेर स्टार्टेड गरेको छ भनौँ भने त्यतिखेर पनि ब्याङ्क एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट हुन्छ, र एडिसनल क्यापिटलको रूपमा ब्याङ्कमा पैसा जम्मा गरौँ भनेको छ भने पनि ब्याङ्क एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भन्ने हुन्छ। यो एडिसनल क्यापिटल थप पुँजी हो नि त, क्यापिटल बढो, क्यापिटलको रूपमा चाहिँ ब्याङ्कमा पैसा जम्मा गरौँ भनौँ भने ब्याङ्कमा ब्यालेन्स बढ्छ अनि क्यापिटल पनि त बढ्छ नि त, पुँजी लगानी गरेको हो नि त, क्यापिटल बढो भने क्रेडिटतिर हामीहरूले लेख्नुपर्ने हुन्छ। तर सिम्पल ल्याङ्ग्वेजमा डिपोजिटेड इन्टु द ब्याङ्क मात्रै भनेको छ भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ, ल यसमा चाहिँ कन्फ्युज नहुनु है त, एक्जाममा आइदिइहाल्यो भने एडिसनल क्यापिटलको रूपमा ब्याङ्कमा पैसा जम्मा गऱ्यो भने ब्याङ्कमा ब्यालेन्स बढ्छ, ब्याङ्क एकाउन्ट डेबिट, अनि एडिसनल क्यापिटलको रूपमा हो नि त, थप पुँजी लगानी गरेको हो नि त, त्यही भएर टु क्यापिटल एकाउन्ट, क्यापिटल पनि बढेर गएको कारणले गर्दा क्यापिटललाई क्रेडिट गर्नुपर्ने हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त। अहिले के गरेको हो त, फर डिपोजिटेड डिपोजिटेड अथवा क्यास डिपोजिटेड इन्टु द ब्याङ्क ब्याङ्क एज एडिसनल क्यापिटल, ADDITIONAL एडिसनल क्यापिटल है त, एडिसनल क्यापिटलको रूपमा के गरेको रहेछ, यो ब्याङ्कमा पैसा जम्मा गरेको रहेछ भनेर हामीहरू यसरी लेखिदिन्छौँ भनेर यसलाई पनि हामीहरू के गरिदिन्छौँ, अब क्लोज गरिदिन्छौँ है त। ल हेर्नु त कति सजिलो छ, केही छैन क्या, अब यो यस्ता अब यो भन्नु पो के भन्नु भन्नु त, खालि एउटै कुरा आइरहेको छ। अब यहाँ सुन्नु, दोस्रो नम्बरमा हामीहरू जाँदैछौँ है त, ल यसलाई हामीहरू बी नम्बर भनेर लेखिदिउँ। बी नम्बरमा के भन्दैछ भने, विथड्र 50,000 फ्रम ब्याङ्क फर युज इन द बिजनेस भन्दैछ। अब हामीहरूले के गर्यौँ, विथड्र गऱ्यौँ अरे 50,000 फ्रम ब्याङ्क भनेको हामीहरूले ब्याङ्कमा राखेको पैसा विथड्र गऱ्यौँ अरे। अब ब्याङ्कमा पैसा राख्यौँ भनौँ भने ब्याङ्कमा हामीहरूको ब्यालेन्स बढ्छ, त्यतिखेर ब्याङ्क एकाउन्ट डेबिट गर्ने हो। अब ब्याङ्कमा राखेको पैसा चाहिँ विथड्र गऱ्यौँ भनौँ भने त ब्याङ्कबाट त पैसा घट्यो, ब्याङ्कबाट पैसा घट्यो भने ब्याङ्कलाई क्रेडिट गर्नु पऱ्यो क्या, ब्याङ्कमा पैसा बढो भने ब्याङ्कलाई डेबिट गर्ने, ब्याङ्कमा पैसा घट्यो भनौँ भने ब्याङ्कलाई क्रेडिट गर्ने। अब यहाँ हेर्नु त, हामीहरूले विथड्र गऱ्यौँ यो 50,000 चाहिँ क्यास विथड्र गरेछौँ, ब्याङ्कबाट विथड्र गरेछौँ युज इन द बिजनेस। अब बिजनेस युजको लागि हामीहरूले क्यास विथड्र गरेछौँ, यसरी बिजनेस युज अथवा अफिस युजको लागि हामीहरूले ब्याङ्कबाट पैसा विथड्र गरेर ल्यायौँ भने हामीहरूको अफिसमा त पैसा आयो नि त, पैसा त आउँछ, आउँछ आउँदैन भन्नु त, तपाईँ चाहिँ गएर ब्याङ्कमा अफिसबाट ब्याङ्क जानुभयो अनि ब्याङ्कबाट पैसा झिकेर ल्याउनु भयो अफिस युजका लागि, अफिस युजका लागि ल्याउनु भयो भने त अफिसमा त पैसा आउँछ, त्यही भएर क्यास एकाउन्ट के गर्छौँ, डेबिट गरिदिन्छौँ, र ब्याङ्कमा राखेको जुन पैसा हो त्यो विथड्र गरिसकेपछि त घट्यो, घट्यो भने त्यसलाई क्रेडिट गरिन्छ टु ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ है त। ल गर्दाखेरि कति दिएको छ, 50,000 भनेर दिएको छ है, यहाँ पनि हामीहरूको 50,000 भयो र यहाँनिर पनि हामीहरू लेखिदिन्छौँ यो 50,000 भनेर यसरी लेखिदिन्छौँ। अचम्मको सजिलो छैन भन्नु त, न्यारेसन के हुन्छ, फर क्यास विथड्र, अब ब्याङ्कबाट झिक्ने भनेकै क्यास हो है त, अरू झिक्यो भनेर कि त तोकेरै भन्नु पऱ्यो, अब धितोहरू राखेको एमाउन्ट, धितोहरू राखेको केही कोलेट्रलहरू राखेको हामीहरूले गरगनाहरू राखेको झिकेर ल्यायौँ भनेको छ भने त अब त्यो क्वेसनले नै भन्नु पऱ्यो, नत्र विथड्रन फ्रम ब्याङ्क भन्नु भने ब्याङ्कबाट विथड्र गर्दा त क्यासै विथड्र गर्ने हो भनेर बुझ्नु पऱ्यो। फर क्यास विथड्र फ्रम ब्याङ्क ब्याङ्क
फर अफिस युज, फर्केका लागि अहिले अफिस युजका लागि है त, बिजनेस युजका लागि, अफिस युजका लागि। तर पर्सनल युजका लागि नि ब्याङ्कबाट पैसा झिकेको छ भने चाहिँ ड्रइङ एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भन्ने हुन्छ है त। पर्सनल युजका लागि अनरले पैसा झिकेको छ भने चाहिँ त्यसलाई पुँजी फिर्ता भनेर मान्नुपर्छ क्या, बुझ्नुभयो नि, नझुकिनु है त। अफिस अथवा बिजनेस युजका लागि पैसा झिक्यो भने क्यास एकाउन्ट डेबिट टु, अब ब्याङ्कबाट पैसा झिकिसकेपछि ब्याङ्कको पैसा घट्छ, टु ब्याङ्क एकाउन्ट हुन्छ। तर पर्सनल युजका लागि अनरले पैसा झिक्यो भन्यो भने ड्रइङ एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ। त्यसलाई पनि ख्याल गर्दै जानु होला। हामीहरूले अघिल्लो क्लास होला कुन एउटा क्लासमा ड्रइङ एकाउन्टको बारेमा पनि डिस्कस गरेका थियौँ। बी नम्बरको पनि भयो, अब हामीहरू जान्छौँ सी नम्बरमा। सी नम्बरमा हेर्नु त के भन्दैछ भने पर्चेज गुड्स कस्टिङ 3 लाख फ्रम स्वदेश ग्रोसरी सप अन क्रेडिट भन्दैछ। अब यो त नाथे यस्ता यो पुनर्जन्ममै हामीहरूले गरेको जस्तो फिलिङ आउन थाल्छ यस्ता क्वेसन देख्दा त। हेर्नु त पर्चेज गुड्स भनेको छ नि, अब गुड्स पर्चेज गरेको छ भने त पैसामा गरेको होस् कि उधारोमा गरेको होस् कि त्यो डजन्ट म्याटर क्या। गुड्स पर्चेज गरेको छ भने त्यसलाई एक्सपेन्सेस मानिन्छ, पर्चेज एकाउन्टलाई डेबिट गरिन्छ। अब फिक्स एसेट्सहरू पर्चेज गरेको छ भने होइन, ल्यान्ड एन्ड बिल्डिङ भयो, भेहिकल भयो, इक्विपमेन्ट भयो, प्लान्ट भयो, मेसिन भयो, हो यस्तो पर्चेज गरेको छ भने चाहिँ त्यही फिक्स एसेट्सकै आइटमलाई डेबिट गर्नुपर्छ। तर गुड्स पर्चेज गरेको छ भने पर्चेज एकाउन्ट डेबिट गर्नु पऱ्यो है त ल। कस्टिङ यति भनेको यति भ्यालु बराबरको भन्न खोजेको है त ल। गुड्स पर्चेज गरेको छ त्यही भएर पर्चेज एकाउन्ट डेबिट भनेर हामीहरू लेखिदिन्छौँ। पैसामा गरोस् उधारोमा गरोस् त्यो डजन्ट म्याटर, गुड्स पर्चेज गर्ने बित्तिकै पर्चेज एकाउन्ट डेबिट हुन्छ। कतिको गुड्स पर्चेज गरेको रहेछ त यो 3 लाखको गुड्स पर्चेज गरेको रहेछ, यहाँनिर हामीहरू लेखिदिन्छौँ यो 3 लाख लेखिदिन्छौँ। अनि टु, अब पैसामा गरेको छ भने टु क्यास एकाउन्ट हुन्छ होइन, अब उधारोमा गरेको छ भने त एकाउन्ट पेएबल हुन्छ। यहाँ हेर्नु त अहिले अब गुड्स पर्चेज गर्दाखेरि क्यासमा पर्चेज गरेको छ भने त पैसामा हामीहरूले गुड्स पर्चेज गऱ्यौँ भने त पैसा दिनु पऱ्यो नि त, पैसा जान्छ, त्यही भएर टु क्यास एकाउन्ट हुन्छ पैसा गयो भने। उधारोमा गरेको छ भने एकाउन्ट पेएबल हुन्छ, हामीहरूले तिर्नुपर्ने हो। अहिले गुड्स पर्चेज गर्दा केमा गरेको छ, स्वदेश ग्रोसरी सपबाट क्रेडिट, उधारोमा गरेको छ। र एउटा कुरा के याद गर्ने भने हामीहरूले पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ, गुड्स कस्टिङ 3 लाख फ्रम स्वदेश ग्रोसरी सप भनेर यसरी नाम दियो भने क्यास हो कि क्रेडिट हो केही भनेन भने नाम दियो, कोबाट किनेको हो भनेर यसरी नाम दियो भने मात्रै पनि त्यो क्रेडिट हुन्छ है त ल। अहिले यो यहाँनिर क्रेडिट भनेको थिएन, यहाँ क्रेडिट भनेन अरे ल, मानिलिउँ पर्चेज गुड्स कस्टिङ 3 लाख फ्रम स्वदेश ग्रोसरी सप मात्रै भन्नु अरे भने यो पनि क्रेडिटमा गरेको हो भन्ने बुझ्नुपर्छ। जब नाम दिन्छ, नाम दिएर अरू केही भन्दैन भने त्यो क्रेडिटमै गरेको हो भन्ने बुझिन्छ है त ल। त्यो कुरा चाहिँ हामीहरूले पहिलो क्लासमा डिस्कस गरेका थियौँ, त्यो तपाईँहरूले प्लेलिस्टमा गएर एकचोटि सिक्वेन्सियल रूपमा हेर्नुभयो भने सबै क्लियर भइहाल्नुहुन्छ है त ल। अहिले यो उधारोमा किनेको छ, उधारोमा किनिसकेपछि हामीहरूले तिर्नुपर्छ भोलिका दिनमा गएर, तिर्नुपर्नेलाई के भनिन्छ, एकाउन्ट पेएबल एकाउन्ट। कसलाई तिर्नुपर्छ त यो स्वदेश ग्रोसरी सपलाई है, GROSERY ग्रोसरी सपलाई हामीहरूले तिर्नुपर्ने हुन्छ। यो हाम्रो लागि के भयो, क्रेडिटर भयो, उसलाई तिर्नु पऱ्यो नि त, ऊ हाम्रो लागि क्रेडिटर भयो। कतिमा रहेछ, 3 लाखमा रहेछ भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। अब यो चाहिँ के भयो त हामीहरूको फर, अहिले गुड्स पर्चेज गरेको है, गुड्स पर्चेज गर्दा क्यासमा किनोस् कि क्रेडिटमा किनोस्, पर्चेज एकाउन्ट डेबिट हुन्छ। क्यासमा किन्यो भने टु क्यास एकाउन्ट हुन्छ, क्रेडिटमा किन्यो भने टु एकाउन्ट पेएबल हुने हो। यस्ता नाथे हावाहरू त्यत्तरीका। यहाँ हेर्नु त अहिले गुड्स पर्चेज अन केमा, एकाउन्टमा, एकाउन्ट भनेको उधारोमा, उधारोमा खरिद गरेको हो भनेर हामीहरूले यसरी न्यारेसन लेख्नुपर्ने भयो है त ल। ल सी नम्बरदेखि हामीहरू जान्छौँ अब डी नम्बरमा। ल अब डी नम्बरमा हेर्नु होला, यो ए भयो, यो बी भयो, यो सी भयो। अब डी नम्बरमा हेर्नु त पर्चेज अ कम्प्युटर कस्टिङ 24,000 फर युज इन द बिजनेस फर्म फ्रम न्यू कम्प्युटर, हेर्नु है त, न्यू कम्प्युटर सप्लाई सेन्टर एन्ड पेमेन्ट वाज मेड आफ्टर 15 डेज इन अ क्यास बाई रिसिभिङ 5% डिस्काउन्ट भन्दैछ। लु यहाँ हेर्नु ल, थोरै अलिकति डिफ्रेन्ट टाइपको जस्तो क्वेसन आयो यो, यसमा अलिकति बुझिसके पछाडि यो डिफ्रेन्ट डिफ्रेन्ट खालको नै हावादारी जस्तो लाग्न थाल्छ हामीहरूलाई। अब यहाँ हेर्नु त पहिले हामीले के बुझ्नु पऱ्यो भने पर्चेज कम्प्युटर कस्टिङ 24,000 फर युज इन द बिजनेस फर्म, बिजनेस फर्मको युजको लागि, बिजनेस फर्मको युजको लागि हामीहरूले कम्प्युटर किनेर ल्यायौँ अरे, फर्म कोबाट, न्यू कम्प्युटर सप्लाई सेन्टरबाट किनेर ल्यायौँ अरे। पहिले यति हेर्ने, त्यो एन्डदेखि पछाडिको नहेरौँ मैले, यति, किनभने पेमेन्ट वाज मेड आफ्टर 15 डेज, 15 दिन पछाडि मात्रै पैसा दिने कुरा छ नि त, 15 दिन पछाडि मात्रै पैसा दिन्छ। अब यो त हामीहरूले पुरै एक वर्षको हेर्दैछौँ, अफ अ इयर, एक वर्षभरि भएको हेर्दैछौँ नि त, एक वर्षभरि भएको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हेर्दैछौँ। अब पेमेन्ट चाहिँ 15 दिन पछाडि दिन्छ भन्नु भने 15 दिन पछाडि पेमेन्ट गरेको पनि देखाउनु पऱ्यो। पुरै एक वर्षको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हेर्दैछौँ भने अब किनेर ल्याउँछ,
अनि किनेर ल्याइसके पछाडि अब 15 दिन पछाडि तिरो भन्दैछ नि त, त्यो तिरेको पनि हामीहरूले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ है त। यो तिर्दाखेरि चाहिँ 15 दिन पछाडि तिरेछ र 5% डिस्काउन्ट पाएछ भनेर हामीहरूलाई क्वेसनले भनिराखेको छ। भने पहिले चाहिँ अब अहिले सुरुमा किनेर ल्यायो, किनेर ल्याएको 15 दिन पछाडि मात्रै तिरो, अब किनेर ल्याउँदा त उधारोमा किनेर ल्याएको रहेछ नि त, किनभने 15 दिन पछाडि मात्रै तिरो भने किन्दाखेरि चाहिँ उधारोमा रहेछ नि त। हेर्नु त पर्चेज अ कम्प्युटर कस्टिङ, ल अब कम्प्युटर किन्दाखेरि हेर्नु त जस्तै गुड्स पर्चेज गर्दा त पर्चेज एकाउन्ट डेबिट भनेर लेखिन्छ, तर यस्तो कम्प्युटरहरू, इक्विपमेन्टहरू, भेहिकलहरू, ल्यान्डहरू, बिल्डिङहरू, यस्तो फिक्स एसेट्स किन्दाखेरि चाहिँ त्यसैलाई डेबिट गर्नुपर्छ, कम्प्युटर रहेछ कम्प्युटर एकाउन्ट डेबिट भनेर लेख्छौँ, यो उपकरण इक्विपमेन्ट भनेर मान्दा पनि हुन्छ। कम्प्युटर कम्प्युटर एकाउन्ट के हुन्छ, डेबिट भनेर हुन्छ। अहिले सुरुमा ल्याउँदाखेरि यो उधारोमा रहेछ, अब पैसामा ल्याएको भए टु क्यास एकाउन्ट हुन्थ्यो, उधारोमा ल्याउँदाखेरि टु एकाउन्ट पिएबल भन्ने हुन्छ है त। उधारोमा ल्याइसकेपछि तिर्नुपर्ने हुन्छ, तिर्नुपर्नेलाई एकाउन्ट पिएबल भनिन्छ। कोबाट ल्याएको हो त उधारोमा, यहाँ हेर्ने त पर्चेज अ कम्प्युटर कस्टिङ, यति भ्यालुवालाको कम्प्युटर ल्यायो, युज इन द बिजनेस फर्मको युजको लागि, फ्रम न्यू कम्प्युटर सप्लाई सेन्टरबाट ल्याएको छ, यो कसलाई तिर्नुपर्छ, जोबाट ल्यायो त्यसलाई तिर्नुपर्छ। न्यू कम्प्युटर सप्लाई SUPPLY सप्लाई सेन्टरबाट ल्याएको छ है त, ल यसरी हामीहरूले लेख्नु पऱ्यो है त। किनभने अघि पनि हामीहरूले भन्यौँ नि, जस्तै हामीहरूले किनेर त ल्यायो, कम्प्युटर किनेर ल्यायो भने कम्प्युटरलाई नै डेबिट गर्नुपर्छ, गुड्स पर्चेज गर्दा पो पर्चेज एकाउन्ट डेबिट गर्ने त, कम्प्युटर इक्विपमेन्ट भेहिकल प्लान्ट मेसिनरी यस्तो किनेर ल्याएको छ भने त त्यसैलाई डेबिट गर्नुपर्छ। अब पैसामा ल्याएको थियो भने टु क्यास हुन्छ, तर यो किन्दाखेरि पैसामा ल्याएकै होइन, किनभने पैसा त 15 दिन पछाडि तिरो भन्दैछ नि त। अब किनेर ल्याउँदाखेरि यहाँ हेर्नु त फ्रम न्यू कम्प्युटर सप्लाई सेन्टरबाट किनेर ल्यायो, अब यसरी नाम दियो भने, अब केही भनेन र कोबाट किनेर ल्याएको भनेर यसरी नाम दियो भने त्यो उधारोमा किनेर ल्याएको हुन्छ क्या, उधारोमा किनेर ल्याएको रहेछ र 15 दिन पछाडि तिरेछ भन्दैछ। अब किनेर ल्याउँदाखेरिको सुरुको जर्नल बनाउनु पर्यो, कतिमा किनेर ल्याएको छ, 24,000 किनेर ल्याएको छ है त, 15 दिन पछाडि मात्रै तिर्छ है, 24,000 किनेर ल्याएको छ, यो 24,000 भयो, यो किनेर ल्याउँदाखेरिको जर्नल भयो, ल यसलाई छुट्याइदिउँ हामीहरू अलिकति, यो किनेर ल्याउँदाखेरिको जर्नल भयो है त, ल यो किनेर ल्याउँदाखेरिको जर्नल भयो, यसलाई तिर्छ पनि एकछिनमा, किनेर ल्याउँदाखेरिको जर्नल यसलाई के लेखिदिने, फर कम्प्युटर पर्चेज, अहिले गरेको यो कम्प्युटर पर्चेज अन एकाउन्ट है त, उधारोमा SECOUNT एकाउन्ट, उधारोमा हामीहरूले कम्प्युटर पर्चेज गरेर ल्याएका रहेछौँ भनेर यसरी न्यारेसन लेखिदिन्छौँ। ल यो डी भयो, अब यसकै यहाँ हेर्नु 15 दिन पछाडि त तिर्छ नि त, पेमेन्ट वाज मेड आफ्टर 15 डेज एन्ड रिसिभिङ अ 5% डिस्काउन्ट भनेको छ, 15 दिन पछाडि तिरो अनि 5% डिस्काउन्ट पनि पायो भन्दैछ, किनभने हामीहरूले त यो अफ अ इयर एक वर्षभरिको ट्रान्जेक्सनलाई हेर्दैछौँ, एक वर्षभरिको ट्रान्जेक्सनलाई हेरिरहँदा अब 15 दिन पछाडि नै तिरो भने त अब तिरेको पनि त जर्नल बनाउनु पऱ्यो नि त, अब एक वर्षभरिको हामीहरू हेर्दैछौँ, अर्को वर्ष मात्रै तिरो भनेको भए त्यसको जर्नल बनाउनु पर्दैन थियो, तर एक वर्षभरिकोलाई हेर्दैछौँ, अब 15 दिन पछाडि नै तिरो, सेन्टर एन्ड पेमेन्ट वाज मेड, पेमेन्ट चाहिँ कहिले गरेछ, आफ्टर 15 डेज, 15 दिन पछाडि पैसा तिरेछ र 5% डिस्काउन्ट पनि पाएछ भन्दैछ। अब पैसा तिरो भने के हुन्छ, अब पैसा तिर्दा पैसा जान्छ अनि टु क्यास एकाउन्ट भन्ने हुन्छ, यी क्यास एकाउन्ट पैसा गयो भने पैसा क्रेडिटमा, यो किनेर ल्यायो, उधारोमा किनेर ल्याएको रहेछ, अब 15 दिन पछाडि तिर्दाखेरिको जर्नल, अनि डिस्काउन्ट पनि पाएको छ, यी डिस्काउन्ट रिसिभ भन्ने हुन्छ, RECEIVED रिसिभ्ड एकाउन्ट भन्ने हुन्छ है त। अब किनेर ल्याउँदाखेरि यहाँ हेर्ने त तिर्दाखेरि त पैसा गयो, त्यही भएर पैसा क्रेडिटमा भयो, अनि तिर्दाखेरि छुट पाइयो, अब पैसा क्रेडिटमा भएपछि डिस्काउन्ट पनि क्यास क्रेडिट भइसकेपछि डिस्काउन्ट पनि क्रेडिटमै हुन्छ, क्यास र ब्याङ्क जता छ डिस्काउन्ट पनि त्यतै हुन्छ भनेर त हामीहरू बुझिराखेका छौँ नि त, त्यही भएर डिस्काउन्ट पनि क्रेडिटमा। अघि हामीहरूले उधारोमा किनेर ल्याउँदा एकाउन्ट पिएबल क्रेडिटमा थियो, अब तिरिसकेपछि फेरि यो एकाउन्ट पिएबल कता जान्छ, डेबिटमा जान्छ, कोबाट न्यू कम्प्युटर सप्लाई SUPPLY सप्लाई CENTER सेन्टरबाट है त, यसरी गर्नु पर्यो, कति सजिलो लु हेर्ने त। अब यहाँनिर चाहिँ अलिकति झुकिन सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नु त्यो तिरो, यहाँ हेर्नु त तिरो कति दिन पछाडि तिरो, एन्ड द पेमेन्ट वाज मेड आफ्टर 15 डेज, 15 दिन पछाडि तिरो, इन अ क्यास, क्यास तिरेको छ, चेकबाट तिरेको थियो भने ब्याङ्क हुन्थ्यो, बाई रिसिभिङ अ 5% डिस्काउन्ट भनेको छ नि त, आफ्टर डिडक्टिङहरूको कुरा त गरेको छैन, आफ्टर डिडक्टिङहरूको कुरा नगर्दाखेरि अब यहाँ हेर्नु त सबै तिरेछ क्या, जतिको उधारोमा किनेर ल्याएको त्यो सबै तिरेछ, अघि उधारोमा किनेर ल्याउँदा एकाउन्ट पेबल क्रेडिटमा थियो, अब तिरो सबै तिरो नि त, कम्ती मात्रै तिरो भनेकै छैन, थोरै तिरो भनेकै छैन, सबै तिरो, जति तिर्नुपर्ने थियो त्यो सबै तिरो, बुझ्नु भयो नि। यो एकाउन्ट पेबल भनेको यसलाई क्रेडिटर पनि भनिन्छ, यसलाई के पनि भनिन्छ, साउ, कसलाई तिरो, जोबाट ल्याएको छ त्यसलाई तिरो,
जोबाट उधारोमा ल्याइयो त्यसलाईतिर, उधारो कोबाट ल्याइयो, साहुबाट भनेर त्यसरी बुझ्नु पर्यो। अब तिरो, अब डिस्काउन्ट पाएको छ नि त, आफ्टर साफ्टर भनेको छैन, रिसिभिङ डिस्काउन्ट 5% भनेको छ नि त, डाइरेक्ट गर्नु पऱ्यो 24,000 आफ्टर डिडक्टिङ भन्दाखेरि डिस्काउन्ट एमाउन्ट निकाल्ने तरिका हामीहरूलाई थाहा छ, तर रिसिभिङ आफ्टर डिडक्टिङ भनेन भने को 5/100 गर्ने गर्दाखेरि 1200 रुपियाँ चाहिँ डिस्काउन्ट रहेछ यसरी डाइरेक्ट ल, कति यही एमाउन्टको इन्टु 5 पनि 100 माइनस डिस्काउन्ट सिस्काउन्ट केही गरिँदैन गरिँदैन है अहिले चाहिँ। आफ्टर डिडक्टिङ भन्दाखेरि चाहिँ गिभन एमाउन्ट इन्टु डिस्काउन्ट पर्सेन्ट बाई 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेर निकालिन्थ्यो, तर रिसिभिङ डिस्काउन्ट मात्रै भन्यो भने चाहिँ त्यही एमाउन्टको डाइरेक्ट गरिदिने, ए 24,000 5% गर्दा 1200 रुपियाँ डिस्काउन्ट भएछ है। 24,000 हामीहरूले उधारोमा किनेर ल्याएको थियो, त्योमध्ये 1200 हामीहरूले डिस्काउन्ट पायौँ। अब 24,000 1200 डिस्काउन्ट पायौँ भने 24,000 1200 डिस्काउन्ट पायौँ भने 22,800 चाहिँ हामीहरूले पैसा तिरेछौँ है। 22,800 चाहिँ हामीहरूले पैसा तिरेछौँ भने अब यो चाहिँ के भयो त, फर जुन त्यो अघि उधारोमा किनेर ल्याएका थियौँ त्यो पेड गऱ्यौँ, फर एकाउन्ट पिएबल के भयो, पेड भयो, तिरियो भनेर यसरी राख्नुपर्ने हुन्छ। यस्ता नाथे हिसाबहरू त्यतिका सम्झिँदा पनि पैदालाबाट काउकुती लागेर आउन थाल्छ। ल यो भयो डी नम्बरको भयो है, त डी नम्बरमा हामीहरूको दुईवटा जर्नल भयो एउटैमा, किनभने सुरुमा किनेर ल्यायो 15 दिन पछाडि पेमेन्ट वाज मेड आफ्टर 15 डेज, रिसिभिङ अ 5% डिस्काउन्ट भनेको छ, किनेर ल्यायो 15 दिन पछाडि तिरो तिरिसको भनेको छ नि त, तिरिसको र त डिस्काउन्ट पायो भन्ने कुरा गर्यो नि त, त्यही भएर तिरेको पनि यहाँनिर जर्नल बनाउनु पर्ने हुन्छ। यो पनि भयो डी नम्बरदेखि, अब ई नम्बरमा हामीहरू जान्छौँ है त, एबिसिडिई यो भयो। अब यहाँ हेर्नु त, सोल्ड इट्स गुड्स टु राष्ट्रिय ट्रेडिङ सब, अब गुड्स सोल्ड गरेको छ नि त, अब गुड्स सोल्ड गर्यो भने त पैसामा बेचोस् कि उधारोमा बेचोस् जहिले पनि क्रेडिटमा सेल्स एकाउन्ट हुन्छ। गुड्स पर्चेज गर्यो भने पर्चेज एकाउन्टलाई डेबिट गर्ने, तर गुड्स सोल्ड गरेको छ भने जहिले पनि सेल्स एकाउन्टलाई क्रेडिट गर्नुपर्ने हुन्छ है त। राष्ट्रिय ट्रेडिङ सबलाई सेल गरेको रहेछ 340,000 पैसामा, अनि एनोदर सेल्स वेयर मेड अनि उधारोमा 560,000, 340,000 र 560,000 कतिको बेच्यो हेर्नु त, पैसामा बेच्यो यो, अनि एनोदर सेल्स अरू सेल्स गरेको रहेछ उधारोमा 560,000, 5-3 8-9 लाख रुपियाँको बेचेको रहेछ हेर्नु, पैसामा पनि बेच्यो उधारोमा पनि बेच्यो भने। जहिले पनि सामान सेल गर्दा क्रेडिटमा सेल्स एकाउन्ट भन्ने हुन्छ है, टु सेल्स एकाउन्ट भन्ने हुन्छ है, सेल्स एकाउन्ट भन्ने हुन्छ। अब पैसामा बेच्दाखेरि पैसा आउँछ, त्यही भएर क्यास एकाउन्ट डेबिट हुन्छ, पैसामा बेचिसकेपछि त पैसा आउँछ नि त, त्यही भएर क्यास एकाउन्ट डेबिट हुन्छ। उधारोमा बेचिसकेपछि हामीहरूले पाउनुपर्ने हुन्छ, त्यही भएर एकाउन्ट रिसिएबललाई डेबिट गर्छौँ। पैसामा बेच्दा पैसा आउँछ, क्यास डेबिट भइसक्यो, अनि उधारोमा बेचिसकेपछि उधारोमा बेचेको सामान त हामीहरूले भोलिका दिनमा गएर पाउँछौँ नि त एक न एक दिन, त्यो पाउनुपर्ने सम्पत्ति हुन्छ, त्यसलाई पनि डेबिट गरिन्छ है त, एकाउन्ट रिसिएबल एकाउन्ट डेबिट। कसलाई बेचेको उहीबाट पैसा पाउँछौँ, कसलाई बेचेको हो त, यो राष्ट्रिय ट्रेडिङ सपलाई बेचेको हो है त अहिले ल, राष्ट्रिय ट्रेडिङ सप RASTIYA राष्ट्रिय ट्रेडिङ TRADING ट्रेडिङ SSOP सपलाई बेचेको उहीबाट पैसा पाउँछौँ। जसलाई हामीहरू उधारोमा सामान बिक्री गर्छौँ नि त्यसलाई डेप्टर भनेर भनिन्छ, जोबाट उधारोमा सामान किन्छौँ त्यो हाम्रो साहु हो, किनभने भोलिका दिनमा गएर उसलाई पैसा तिर्नुपर्ने हुन्छ। जसलाई हामीहरू उधारोमा सामान बिक्री गर्छौँ त्यो हामीहरूको के हो, डेप्टर हो भनेर बुझ्नु पऱ्यो है त ल। अब हेर्नु त, अब कति सजिलो, कति बेचेको छ हेर्नु त, राष्ट्रिय ट्रेडिङ सपलाई 340,000 क्यासमा बेचेको छ, क्यासमा बेच्यो भने पैसा आयो 340,000 पैसा आयो, उधारोमा बेचिसकेपछि त्यो पाउनुपर्ने हुन्छ। एन्ड एनोदर सेल्स वेयर मेड अन अ क्रेडिट 560,000 उधारोमा बेचेको छ, उधारोमा बेच्यो भने पाउनुपर्ने हुन्छ, यो 560,000 भयो। अब जम्मा कतिको बेचेछ र, बेचेछ त पैसामा बेचोस् या उधारोमा बेचोस्, गुड्स सोल्ड भइसके पछाडि क्रेडिटमा जहिले पनि सेल्स हुन्छ। जस्तै अर्को एउटा कुरा सम्झिनु, हामीहरूले पहिलो क्लासमा डिस्कस गरेका थियौँ, कतिको एटेन्ड गर्नुभएको छ पहिलो क्लासदेखि नै होइन, पहिलो क्लासमा के भनेर डिस्कस गरेका थियौँ भने, अब गुड्स सोल्ड गर्दा चाहिँ जहिले पनि क्रेडिटमा सेल्स एकाउन्ट हुन्छ, तर फर्निचरहरू, इक्विपमेन्टहरू, भेहिकलहरू, ल्यान्डहरू, बिल्डिङहरू, प्लान्टहरू यस्तो सेल गरेको छ भने फिक्स एसिड सेल गर्दा चाहिँ जुन फिक्स एसिड सेल गरेको छ क्रेडिटमा त्यही हुन्छ। जस्तै फर्निचर सेल गरेको छ भने क्रेडिटमा फर्निचर हुन्छ, मेसिनरी सेल गरेको छ भने क्रेडिटमा मेसिनरी हुन्छ, ल्यान्ड बिल्डिङ सेल गरेको छ भने क्रेडिटमा ल्यान्ड बिल्डिङ हुन्छ, त्यस्तो हुन्छ है त। गर्दा 5-3 8 लाख हुन्छ र यो दुईवटा जोड्दा 9 लाख हुने रहेछ है त यहाँनिर ल, यसरी आयो। अब अहिले चाहिँ यो के भएको हो त, फर गुड्स सोल्ड गरेको के केमा, क्यास एन्ड क्रेडिट हो भनेर यसरी गर्नुपर्ने भयो। पैसा र उधारोमा हामीहरूले के गरेको, बिक्री गरेको हो सामान भनेर न्यारेसन हामीहरूले लेखिदियौँ। ईदेखि अब एफ नम्बरमा जान्छौँ ल,
एफ नम्बरमा हेर्ने त क्वेसनले के भनेको छ एफ नम्बरमा भनेदेखि यो पनि भयो होइन यो अहिले हामीहरूले लेख्यौँ है त यो भयो एबिसिडिई नम्बर भयो अब एफ नम्बरमा वेजेस एमाउन्टिङ 1,30,000 वेयर पेड बाई चेक भनेको छ वेजेसहरू सेलेरीहरू रेन्टहरू इन्सुरेन्सहरू ब्याडडेपहरू डिप्रिसिएसनहरू एडभर्टाइजमेन्टहरू यो एक्सपेन्सेस हो क्या अल एक्सपेन्सेस एन्ड लसेस एकाउन्ट त डेबिट हुन्छ हेर्नु खर्च हुने बित्तिकै खर्चलाई डेबिट गर्नु पऱ्यो वेजेस दिएको रहेछ 1,30,000 यो चेकबाट दिएको सेलेरी दिएको रहेछ 1,25,000 यो के दिएको यो क्यास दिएको अब वेजेस सेलेरी जेसुकैबाट दियो यो त खर्च हो त्यही भएर वेजेस एकाउन्ट डेबिट भनेर गर्छौँ वेजेस एकाउन्ट डेबिट भनेर गर्छौँ अनि सेलेरी रहेछ SALARIES सेलेरिज एकाउन्ट पनि के गर्छौँ डेबिट भनेर गर्छौँ वेजेस आयो वेजेस डेबिट खर्च हो सेलेरी आयो सेलेरी डेबिट यहाँ हेर्ने त वेजेस 1,30,000 अनि 1,30,000 रहेछ वेजेस 1,30,000 वेजेस हो हाम्रो अनि सेलेरी कति हजार हो त हेर्नु त 1,30,000 वेजेस हो हाम्रो र सेलेरी कति हो 1,25,000 हो यो चाहिँ क्यास 1,25,000 खर्चहरूलाई डेबिट गर्नु पऱ्यो अनि टु वेजेस तिर्दाखेरि चेकबाट तिरेको छ भन्नुको मतलब पैसा कहाँबाट गयो ब्याङ्कबाट गयो त्यही भएर लेखिदिन्छौँ हामीहरू ब्याङ्क एकाउन्ट भनेर लेखिदिन्छौँ कति 1,30,000 अनि सेलेरी तिर्दाखेरि क्यास भनेको छ त्यही भएर टु के लेख्छौँ क्यास एकाउन्ट भनेर लेख्छौँ कति दिएको रहेछ यो 1,25,000 भनेर यसरी लेखिदिन्छौँ क्यास गएको हो नि त यो त्यही भएर अब न्यारेसन के हुन्छ फर वेजेज एन्ड सेलेरी पेड भनेर लेखिदिन्छौँ वेजेज एन्ड सेलेरी पेड गरियो अब कहाँ कहाँबाट पेड गरियो त्यो खुलाइराख्नु पर्दैन एउटा चेकबाट पेड गरियो भन्नुको मतलब ब्याङ्कबाट पैसा गयो अर्को भनेको नगदै भुक्तानी गरियो त्यो हामीहरूले लेखिराख्नुपर्ने केही अनिवार्यता अहिलेको लागि छैन भनेर बुझ्नु पर्यो है त एफ नम्बर पनि भयो अब यहाँभन्दा पछाडि अब जी नम्बरमा हामीहरू जान्छौँ लु हेर्ने त जी नम्बरमा के भनेको छ भने पेड यति यति पेड टु स्वदेश ग्रोसरी सप भनेर भन्दैछ है स्वदेश ग्रोसरी सपलाई पेड गरियो अरे अब स्वदेश ग्रोसरी सपबाट हामीहरूले उधारोमा खरिद गरेर ल्याएको रहेछ उसलाई पेड गरियो किन तिरिन्छ त भन्नु त उधारोमा खरिद गरेर ल्याएको छ भने त पैसा तिरिन्छ उधारोमा सामानै खरिद गरेर ल्याएको छैन भने त पैसा त तिर्दैनौँ नि त हामीहरू त्यही भएर हेर्ने त पेड यति स्वदेश ग्रोसरी सप आफ्टर एडजस्टिङ 5% डिस्काउन्ट प्रोभाइडेड बाई द सप भनेर भन्दैछ अब स्वदेश ग्रोसरी सपबाट अघि हामीहरूले उधारोमा किनेर ल्याएको थियौँ यहाँ हेर्नु त पर्चेज गुड्स 3,00,000 स्वदेश ग्रोसरी सप उधारोमा किनेर ल्याएको थियो नि त उधारोमा किनेर ल्याइसकेपछि अब हामीहरूले पेड गऱ्यौँ अब पेड गर्दाखेरि चेकबाट पेड गरेको छ भने ब्याङ्कबाट पैसा जान्छ हेर्नु चेकबाट पेड गरौँ भनेको छ त चेकबाट पेड गरौँ भनेको छैन अब पेड गरिसकेपछि पैसै गयो यो चेकबाट पेड गरौँ भनेको भए चाहिँ ब्याङ्कबाट पैसा जान्थ्यो केही नभन्दा क्यासै पेड गरौँ त्यही भएर अब क्यास पेड गरौँ भने पैसा गयो त्यही भएर टु क्यास एकाउन्ट भनेर लेखिदिन्छौँ है क्यास एकाउन्ट अब डिस्काउन्ट पनि पाएको छ यहाँ अब क्यास क्रेडिट भइसकेपछि डिस्काउन्ट पनि क्रेडिट हुन्छ पैसा तिर्दाखेरि डिस्काउन्ट पाइन्छ नि त त्यही भएर डिस्काउन्ट रिसिभ RECEIBD रिसिभ्ड एकाउन्ट के गर्छौँ क्रेडिटतिर लेखिदिन्छौँ अब यहाँ हेर्नु त कति क्यास पेड गर्यो त है पेड 2,37,500 टु स्वदेश ग्रोसरी सप 2,37,500 तिरेका हौँ सरी क्रेडिटतिर है त 2,37,500 तिरेका हौँ पैसा गयो तिर्दा चेकबाट तिरेको भए ब्याङ्कबाट जान्थ्यो ब्याङ्कको पैसा घट्थ्यो अहिले क्यासै तिरेको त्यही भएर क्यास गयो 2,37,500 र डिस्काउन्ट कति रिसिभ भएको छ 5% डिस्काउन्ट आफ्टर एडजस्टिङ अथवा आफ्टर डिडक्टिङ जे पनि भन्छ है त 5% डिस्काउन्ट प्रोभाइडेड बाई द सप 5% डिस्काउन्ट रहेछ अब आफ्टर एडजस्टिङ आफ्टर डिडक्टिङ भनौँ भने गिभन एमाउन्ट इन्टु डिस्काउन्ट पर्सेन्ट बाई 100 माइनस डिस्काउन्ट पर्सेन्ट भन्ने हुन्छ यसरी यो क्यालकुलेटरबाट गर्दा एक्जाममा झुकिनु होला म त बारम्बार भन्दैछु 2,37,500 इन्टु 5 × 95 गरिदिने है त गर्दा 12,500 अब एक्जाममा चाहिँ ल झुकिएर एकैचोटि यो घटाएर 2,37,500 इन्टु 5 × 95 गर्ने तपाईँहरूले फेरि एक्जाममा 2,37,500 इन्टु 5 × 100 माइनस 5 गर्नुभयो भने यस्तो आइदिन्छ त्यस्तो गर्न पाइँदैन है त ल 2,37,500 इन्टु 5 × 95 यो घटाएर मात्रै भाग गर्नु पऱ्यो है त ल भने अब हेर्नु त यो त स्वदेश ग्रोसरी सपलाई तिरेको थियो किन तिर्यौँ त भने तिर्नुपर्ने थियो नि त अघि स्वदेश ग्रोसरी सपबाट उधारोमा सामान किनेर ल्याउँदा एकाउन्ट पेएबल क्रेडिटमा थियो अघि तिर्नुपर्ने थियो नि त स्वदेश ग्रोसरी सपबाट हामीले उधारोमा सामान किनेर ल्याएको थियो 3,00,000 बराबरको उधारोमा सामान किनेर ल्याएको थियो उधारोमा सामान किनेर ल्याउँदा हामीहरूको तिर्नुपर्ने लाइबिलिटिज थियो त्यो क्रेडिटमा थियो अब तिरिसके पछाडि त यो क्रेडिटको लागि त घटाइदिनु पऱ्यो नि त
काटिदिनु पऱ्यो नि त क्रेडिटको लागि काट्न अब डेबिट गर्छौँ क्या। उधारोमा सामान किनेर ल्याउँदा एकाउन्ट पेबल क्रेडिटमा थियो, तिरिसकेपछि यो एकाउन्ट पेबल के हुन्छ डेबिटमा जान्छ। कसलाई तिरेको हो? स्वदेश ग्रोसरी सप, SODESS स्वदेश। यो लेख्दाखेरि आफूलाई सजिलो हुन्छ है त, नाम लेख्नुपर्ने अनिवार्यता त छैन तर लेख्यो भने अलिकति प्रष्ट हुन्छ हिसाब गर्दै जाँदा। ग्रोसरी सपलाई हामीहरूले तिरेको, कति तिरिएछ त दुईवटा जोड्ने लेखिदिने, 2,50,000 आउँछ होला। भन्नुको मतलब अब तिर्नुपर्ने त स्वदेश ग्रोसरी सपलाई हामीहरूले जम्मा 3,00,000 रुपियाँ तिर्नुपर्ने थियो। अब 3,00,000 रुपियाँ एकैचोटि तिर्छौँ भन्ने छैन नि त, 3,00,000 रुपियाँमध्ये 2,50,000 चाहिँ तिरेको रहेछ अहिले, अब बाँकी रहेको 50,000 भविष्यमा गएर तिर्छौँ भन्ने मिनिङ लाग्यो है त। अहिले के गरेको हो त, फर एकाउन्ट पिएबल के भयो त, पेड भयो है त। जुन एकाउन्ट पेएबल थियो त्यो हामीहरूले के गर्यौँ, पेड गऱ्यौँ, तिर्न बाँकी थियो त्यो हामीहरूले तिर्यौँ भनेर यसरी जर्नल बनाउनु पर्ने भयो। अब इएफजीदेखि अब एच नम्बरमा हामीहरू जान्छौँ। एच नम्बरमा के भनेको छ त भनेदेखि, इस्यु रिसिभ स्लिप भनेको छ है त, स्लिप रिसिभ भयो भन्दैछ। इस्यु रिसिभ स्लिप फर 3,36,000 टु राष्ट्रिय ट्रेडिङ सप भन्दैछ। टु राष्ट्रिय ट्रेडिङ सप भनेको हामीहरूले के गर्यौँ अरे, स्लिपलाई इस्यु गऱ्यौँ अरे हेर्ने त, रिसिभ स्लिप, यो इस्युड रिसिभ स्लिप भनेको छ नि होइन, हामीहरूले चाहिँ यो स्लिप चाहिँ इस्युड गऱ्यौँ अरे भनेर भन्दैछ टु राष्ट्रिय ट्रेडिङ सपलाई। अब स्लिप रिसिभ गर्नु भन्नुको मतलब चाहिँ जस्तै यस्तो हुन्छ, जस्तै हामीहरूबाट कसैले उधारोमा सामान लगेको थियो, सुन्नु है, हामीहरूबाट कसैले उधारोमा सामान लगेको थियो, जस्तै यहाँ हेर्नु त मैले कोरेरै अलिकति बुझाउन चाहेँ, यो हामी भयौँ, यहाँ हामी छौँ, हामीबाट यो 2,00,000 रुपियाँ बराबरको उधारोमा सामान लगेको थियो कुनै एबिसीले, 2,00,000 रुपियाँ बराबरको उधारोमा सामान लगेको थियो। अब यसले पैसा तिर्यो हामीहरूलाई, हामीहरूलाई पैसा तिरिसकेपछि हामीहरूले पैसा पायौँ यो 2,00,000। अब पैसा पाइसकेपछि त्यो पैसा पायौँ भनेको एउटा चिरकटो त यसलाई दिनु पऱ्यो नि त प्रुफका लागि। त्यही भएर स्लिप, त्यो स्लिप इस्यु गऱ्यौँ भन्नुको मतलब चाहिँ नि, स्लिप इस्यु गऱ्यौँ भन्नुको मतलब चाहिँ हामीहरूले पैसा पायौँ भनेर चिरकटो दिएको हो क्या। त्यो कसलाई चिरकटो दिएको रहेछ है, यो राष्ट्रिय ट्रेडिङ सपलाई चाहिँ यो स्लिप इस्यु गरिदिएको रहेछ। स्लिप इस्यु गरिदिएको हो भन्नुको मतलब चाहिँ राष्ट्रिय ट्रेडिङ सपलाई चाहिँ स्लिप दिएको हो क्या, हामीहरूले पैसा हामीहरूले पायौँ है भनेर स्लिप दिएको हो। बुझ्नुभयो नि, हामीहरूले उधारोमा मानिलिउँ हामीहरूले यो एबिसीलाई 2,00,000 उधारोमा सामान बेचेको थियो, अब यो एबिसीले 2,00,000 रुपियाँ पैसा हामीहरूलाई बुझायो, अब पैसा बुझाइसकेपछि पैसा पायौँ है भनेर हामीहरूले त एउटा पैसा पाएको चिरकटो दिनु पऱ्यो नि त, हो त्यसलाई स्लिप भन्छ क्या। पैसा पाइसकेपछि स्लिप इस्यु गरिदिन्छौँ क्या हामीहरू, जोबाट पैसा पायौँ त्यसलाई स्लिप दिन्छौँ, पैसा पायौँ भनेर त्यो प्रमाण चाहिँ उसलाई दिन्छौँ क्या। त्यही भएर यहाँ हेर्नु त अहिले के गरेछ, यो स्लिपलाई स्लिप इस्यु गरेको छ, कसको नाममा, राष्ट्रिय ट्रेडिङ सपको नाममा स्लिप इस्यु गरेको छ। स्लिप इस्यु गर्नुको मतलब के रहेछ, पैसा पायौँ भनेर उसलाई एउटा चिरकटो दिनु, राष्ट्रिय ट्रेडिङ सपलाई हामीहरूले चिरकटो दियौँ। अघि हामीहरूले राष्ट्रिय ट्रेडिङ सपलाई त उधारोमा बेचेको छ नि त, यहाँ हेर्नु अब बुझिन्छ, हामीहरूले हेर्नु त यो कहाँनिर थियो भने, हामीहरूले यो सामान बेच्दा राष्ट्रिय ट्रेडिङ सपलाई सामान बेच्दा पैसामा पनि बेचेको थियो, अनि एनदर सेल्स वेयर मेड अन अ क्रेडिट उधारोमा पनि बेचेको थियो नि त राष्ट्रिय ट्रेडिङ सपलाई। अब राष्ट्रिय ट्रेडिङ सपलाई उधारोमा सामान बेचिसकेपछि राष्ट्रिय ट्रेडिङ सपले हामीहरूलाई पैसा बुझाउँछ, अब पैसा बुझाइसकेपछि उसलाई के गरिदिन्छौँ, स्लिप दिन्छौँ क्या, पैसा हामीहरूले पायौँ है भनेर स्लिप दिन्छौँ, यति बराबरको पैसा पायौँ है भनेर हामीहरू यसलाई के दिन्छौँ, स्लिप दिन्छौँ। बुझ्नुभयो नि त, क्यास रिसिभ गर्दाखेरि स्लिप दिन्छौँ हामीहरू भन्न खोजेको। त्यही भएर यसरी हामीहरूले स्लिप इस्यु गरिदिउँ कसैको नाममा, यसरी स्लिप इस्यु गरिदिउँ भनेदेखि नि, यो के गरिदिउँ, यो स्लिपलाई इस्यु गरिदिउँ राष्ट्रिय ट्रेडिङ सपको नाममा, स्लिप इस्यु गरिदिउँ, स्लिप इस्यु गरिदिउँ भन्नुको मतलब ऊबाट चाहिँ हामीहरूले पैसा पायौँ भन्न खोजेको, चेक छैन है यहाँ, इस्यु स्लिप भनेको स्लिप इस्यु गरिदिउँ, स्लिप दिउँ भन्न खोजेको, चिरकटो दिउँ, पैसा पायौँ भन्ने एउटा चिरकटो दिउँ, कसलाई, राष्ट्रिय ट्रेडिङ सपलाई दिउँ, टु भनेको उसलाई दिउँ भन्न खोजेको क्या, उसलाई हामीहरूले चिरकटो दिउँ, उसलाई चिरकटो दिउँ भने ऊबाट हामीहरूले पैसा पायौँ, अघि पैसा पाउनुपर्ने थियो त्यो पैसा पायौँ, अनि पैसा पायौँ है भनेर, यति बराबरको पैसा पायौँ है भनेर यसलाई चिरकटो दिउँ। त्यही भएर हामीहरूले जसका नाममा स्लिप इस्यु गरिदिन्छौँ ऊबाट पैसा पाएको हुन्छ, त्यही भएर लेखिदिन्छौँ क्यास एकाउन्ट डेबिट, क्यास एकाउन्ट के हुन्छ, डेबिट भन्ने हुन्छ है, क्यास एकाउन्ट डेबिट भन्ने हुन्छ। कति पैसा पाएका रहेछौँ त है, कति बराबरको, 3,36,000 बराबरको है, 3,36,000 पैसा आएछ। अनि आफ्टर एडजस्टिङ 4% डिस्काउन्ट भनेको छ, डिस्काउन्ट पनि रहेछ, हामीहरूले त्यो पैसा पायौँ, पैसा पाएर
उसलाई पैसा पायौँ है भनेर स्लिप दिउँ, ऊबाट पैसा पाउँदाखेरि हामीले छुट पनि दिएका रहेछौँ। अब क्यास डेबिट भइसकेपछि डिस्काउन्ट पनि के हुन्छ, डेबिटै हुन्छ, डिस्काउन्ट एलाउड हुन्छ है त, एलाउड एकाउन्ट पनि के हुन्छ, डेबिट हुन्छ। अब आफ्टर एडजस्टिङ भनौँ भने कसरी गर्ने, ए गिवन एमाउन्ट, गिवन एमाउन्ट इन्टु डिस्काउन्ट पर्सेन्ट बाई 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेर यसरी हामीहरूले निकाल्नुपर्ने हुन्छ है त। ल यो 336,000 इन्टु 4 काम पनि 96 गर्दाखेरि 14,000 भनेर आउँछ। ल यो कति आउने रहेछ, 14,000 भनेर आउने रहेछ। अनि टु यो के रहेछ त, हामीहरूले राष्ट्रिय ट्रेडिङ सपको नाममा स्लिप इस्यु गरिदिउँ, स्लिप इस्यु गरिदिउँ मतलब हामीहरूले पैसा पायौँ है भनेर एउटा चिरकटो उसलाई दिउँ। अब हेर्ने त, अघि हामीहरूले उधारोमा सामान बेचेको थियो उसलाई, राष्ट्रिय ट्रेडिङ सपलाई, राष्ट्रिय ट्रेडिङ सपलाई उधारोमा सामान बेचेको थियो र त उबाट पैसा पायौँ, अनि पैसा पायौँ भनेर स्लिप दिउँ त उसलाई। त्यही भएर अब राष्ट्रिय ट्रेडिङ सपलाई उधारोमा सामान बिक्री गर्दा हामीहरूको एकाउन्ट रिसिएबल डेबिट थियो, हो कि होइन भन्नु त। यो ई नम्बरमा, ई नम्बरमा हेर्नु त, एबिसिडी ई नम्बरमा त यो राष्ट्रिय ट्रेडिङ सपलाई त उधारोमा सामान बेचेको छ नि त, उधारोमा सामान बेच्दाखेरि हामीहरूले पैसा पाउनुपर्ने थियो, त्यो एकाउन्ट रिसिएबल डेबिट गरेका थियो। अब पैसा पाइसकेपछि त्यसलाई के गर्छौँ, क्रेडिट गरिदिन्छौँ है त, एकाउन्ट रिसिएबल एकाउन्ट भनेर लेख्छौँ। दुइटै जोड्दाखेरि 350,000 भनेर हामीहरूको आउने रहेछ। हेर्नु त, राष्ट्रिय ट्रेडिङ सपलाई हामीहरूले उधारोमा दिएको चाहिँ 560,000 हो, 560,000 मध्ये अब 350,000 बराबरको मात्रै चुक्ता भएछ भनेर बुझ्नु पऱ्यो है त। ल फर क्यास रिसिभ्ड, क्यास रिसिभ भनेर यसरी लेखिदिन्छौँ, रिसिभ्ड अथवा यो एकाउन्ट रिसिएबल कलेक्टेड। हामीहरूले के गर्यौँ त, एकाउन्ट रिसिएबल कलेक्ट गर्यौँ, जुन त्यो हामीहरूले पाउनुपर्ने थियो त्यो प्राप्त गर्यौँ भनेर बुझ्नु पऱ्यो है त। यो कुरा त बुझ्नुभयो नि, यो कन्डिसनलाई चाहिँ ख्याल गर्नु होला है त। जसलाई हामीहरू स्लिप इस्यु गर्छौँ उसलाई चिरकटो दिएको, हामीहरूले एबिसीलाई मानिलिउँ यतिको सामान उधारोमा बेचेको थियो, उसले हामीहरूलाई पैसा दियो, पैसा पाइसकेपछि हामीले के गर्छौँ, पैसा पायौँ है भनेर एउटा चिरकटो उसलाई दिन्छौँ, उसका नाममा चिरकटो इस्यु गरिदिन्छौँ, स्लिप दिन्छौँ, पैसा पाएको दिन्छौँ, क्या बिल भाउचर जस्तो दिन्छौँ, यति बराबरको पैसा आयो ल ओके ठिक छ राम्रो भनेर भनिदिन्छौँ। ल यो भयो हामीहरूको जर्नल इन्ट्रिज भयो। हेर्नु त, जर्नल इन्ट्रिज बनाउनु भनेको थियो, हामीहरूले जर्नल इन्ट्रिज सक्यौँ है त। इस्यु भनेको चेक इस्यु होइन नि, फेरि यो स्लिप इस्यु गरिदिएको भनेको उसलाई स्लिप दिएको, पैसा पायौँ भनेर, यति पैसा पायौँ भनेर स्लिप दिएको है त। ल कन्फ्युज नहुने यसमा। अब यहाँभन्दा पछाडि अब रिसिएबल र पिएबल एकाउन्ट इन अ कन्टिन्युस फर्म्याट भनेको छ। अब यो कन्टिन्युस फर्म्याटको कुरा, अब पहिलेको ओल्ड, अलिकति पुरानो ओल्ड इज गोल्डमा चाहिँ हामीहरूलाई यो कन्टिन्युस फर्म्याटबाट रिसिएबल पिएबल एकाउन्टहरू बनाउने टाइपका क्वेसनहरू धेरै थिए, तर अहिले चाहिँ हामीहरूको अहिलेको कोर्समा चाहिँ यो एउटै मात्रै छ है त, यो कन्टिन्युस फर्म्याटबाट एकाउन्ट बनाउनु भनेर हामीहरूलाई एउटै मात्रै क्वेसन दिएको छ। र यो त उधुम सजिलो खालको छ, कन्टिन्युस फर्म्याटबाट के को एउटा एकाउन्ट रिसिएबलको एकाउन्ट बनाउनु भनेको छ र अर्को एकाउन्ट पेएबलको एकाउन्ट बनाउनु भनेको छ। अब कन्टिन्युस फर्म्याटमा चाहिँ के हुन्छ भने, जुन जर्नलको फर्म्याट हो नि, जर्नलबाटै एउटा कन्टिन्युस फर्ममा लगेर एकाउन्ट बनाउनु पर्छ क्या, त्यसैलाई नै कन्टिन्युस फर्म्याट भनेर भनिन्छ है। एकाउन्ट रिसिएबलको पनि कन्टिन्युस फर्म्याट बनाउनु पऱ्यो र एकाउन्ट पेएबलको पनि कन्टिन्युस फर्म्याट बनाउनु पऱ्यो। अब यहाँ हेर्नु, यो उधुम सजिलो छ, अलिकति ध्यान दिएर हेर्नु होला, यो नबुझ्ने भन्ने काहीँ हुँदै हुँदैन है त, अलिकति पनि बुझ्न बाँकी भन्ने थोरै रहन्छ नि कहिलेकाहीँ, त्यस्तो हुँदै हुँदैन, त्यो त्यति धेरै सजिलो छ क्या यो। अब एकाउन्ट रिसिएबलको कन्टिन्युस फर्म्याट बनाउँदा जर्नलको फर्म्याट के हुन्छ भन्नु त, डेट पार्टिकुलर पिआर डेबिट क्रेडिट भन्ने हुन्छ, यहाँसम्म एउटै हो जर्नलको फर्म्याट। अनि जर्नलबाटै एउटा कन्टिन्युस फर्म्याटमा लेजर बनाउनु पर्ने भएको कारणले पिआर र ब्यालेन्स भन्ने हुन्छ है, यो चाहिँ कन्टिन्युसको हामीहरूको के भयो फर्म्याट भयो। र हामीहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने, जब हामीहरू यो कन्टिन्युस फर्म्याट बनाउँदैछौँ नि, हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने, जति पनि एसिड्सहरू छन्, फिक्स एसिड्सहरू भन्छ, करेन्ट एसिड्सहरू भन्छ होइन, अनि एक्सपेन्सेसहरू छन् अनि लसेसहरू छन्, लसेस एलओएसएसएस लसेसहरू छन्, यिनीहरूको जहिले पनि पोस्ट रिफरेन्स पिआर भन्छ नि, पोस्ट रिफरेन्स डेबिटतिर हुन्छ, बुझ्नुभयो। यो कन्टिन्युस फर्म्याट बनाउनको लागि यो हामीहरूले एउटा सानो कुरा जान्नुपर्ने हुन्छ। अनि लाइबिलिटिजहरू हुन्छ हामीहरूको, लाइबिलिटिज हुन्छ होइन, अनि इन्कम हुन्छ अनि गेन हुन्छ अनि क्यापिटल हुन्छ, हो यिनीहरूको यो पोस्ट रिफरेन्स हुन्छ नि, पोस्ट रिफरेन्स हामीहरूको क्रेडिटतिर हुन्छ क्या, यिनीहरूलाई क्रेडिटतिर पोस्टिङ गर्नुपर्छ भनेर हामीहरूले जान्नु पऱ्यो। ल एसिड्सहरू एक्सपेन्सेसहरू लसेसहरूको पोस्ट रिफरेन्स हामीहरूको,
डेबिट हुने भयो, लाइबिलिटिजहरू इन्कमहरू गेनहरू क्यापिटलहरूको पोस्ट प्रिफरेन्स हामीहरूको क्रेडिट हुने भयो भनेर हामीहरूले बुझ्नु पर्यो। अब यहाँनिर हामीहरूले हेर्दाखेरि अहिले त एकाउन्ट रिसिएबलको हामीहरू एकाउन्ट बनाउँदैछौँ र यो क्वेसनमा चाहिँ कन्टिन्युस फर्मेटबाट बनाउँदैछौँ। अब यहाँ एकदमै ध्यान दिएर हेर्नु होला, हामीहरूलाई अहिले ब्यालेन्स सिट पनि दिएको छ, हेर्नु सजिलो छ है त, हामीहरूलाई अहिले ब्यालेन्स सिट पनि दिएको छ, हामीहरू के बनाउँदैछौँ यो एकाउन्ट रिसिएबलको एकाउन्ट बनाउँदैछौँ कन्टिन्युस फर्मेटबाट भने। अब जर्नलमा हेर्नुपर्छ हामीहरूले यो गर्नको लागि, एकाउन्ट बनाउनको लागि, तर जर्नलमा हेर्नुभन्दा अगाडि ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिटलाई हेर्ने, यो त ओपनिङ ब्यालेन्स सिट हो नि त, हो यसरी ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिटमा हेर्ने, यहाँ एकाउन्ट रिसिएबल छ कि छैन 90,000 हो यसरी यो ओपनिङ ब्यालेन्स सिटमा ब्यालेन्स छ भने त्यसलाई ओपनिङ ब्यालेन्स भनेर हामीहरू लेखिदिन्छौँ। यो एकाउन्ट रिसिएबल हामीहरू के को एकाउन्ट रिसिएबलको बनाउँदैछौँ, एकाउन्ट रिसिएबल जर्नलमा हेर्नुपर्छ, त्योभन्दा अगाडि ब्यालेन्स सिट दियो भने ब्यालेन्स सिटमा हेर्ने, ब्यालेन्स सिटमा हामीहरूलाई के दिएको छ यो ओपनिङ ओपनिङ ब्यालेन्स भनेर दिएको छ है। यो ओपनिङ ब्यालेन्सलाई ब्यालेन्स बिडी पनि भनेर भनिन्छ है त, यसलाई के पनि भनिन्छ ब्यालेन्स बिडी पनि भनेर भनिन्छ। हो यो ब्यालेन्स सिटमा दिएकोलाई चाहिँ यतापट्टि ब्यालेन्समा लगेर राखिदिने, ठिक छ। अब यहाँ सुन्नु त, अघि हामीहरूले के डिस्कस गर्दैथ्यौँ भने एसिड्सहरू एक्सपेन्सेसहरू लसेसहरूको जहिले पनि पोस्ट रिफरेन्स डेबिट हुन्छ। यो एकाउन्ट रिसिएबल भनेको एसिड्स हो है, एकाउन्ट रिसिएबल भनेको हामीहरूको एसिड्स हो, एकाउन्ट पिएबल भनेको हामीहरूको लाइबिलिटिज हो, रिसिएबल भनेको पाउनुपर्ने पाउन बाँकी सम्पत्ति हो, एक न एक दिन पाइन्छ, पिएबल भनेको तिर्नुपर्ने एक न एक दिन तिर्नुपर्छ, त्यो हामीहरूको लाइबिलिटिज हो, दायित्व हो, खाएर भाग्छु भन्न पाइएन, बन्जरो बोकेर आएर ढाड खुस्किने गरिदिन्छन्, त्यही भएर एकाउन्ट पिएबल भनेको चाहिँ लाइबिलिटिज हो, यो हामीहरूले एक न एक दिन तिर्नुपर्छ, रिसिएबल भनेको एसिड्स हो है त भने। अब यहाँ सुन्नु त, हामीहरू के गर्दैछौँ एकाउन्ट रिसिएबलको एकाउन्ट बनाउँदैछौँ कन्टिन्युस फर्मेटबाट, जुन जर्नलको हुन्छ डेट पार्टिकुलर पिआर डिआरसिआर भनेको यो जर्नल भइहाल्यो, अनि फेरि पिआर र ब्यालेन्स भनेर हामीहरूले कन्टिन्यू उतापट्टि तन्काइदिनुपर्ने हुन्छ है त ल। भनेपछि अब यसलाई देखाउँदाखेरि हेर्नु त, अब जर्नलबाट हेर्ने जर्नलभन्दा अगाडि ओपनिङ ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिटमा हेर्ने, यहाँ हेर्नु त एकाउन्ट रिसिएबल भनेर 90,000 दिएको छ, त्यही भएर यहाँनिर ब्यालेन्समा लगेर राखिदिन्छौँ 90,000 भनेर राखिदिन्छौँ एकैचोटि ब्यालेन्समा ओपनिङ ब्यालेन्स, ठिक छ। अब यो चाहिँ के लेख्ने पोस्ट रिफरेन्समा यहाँनिर डेबिट लेख्ने, किनभने एकाउन्ट रिसिएबल भनेको त एसिड्स हो, एसिड्सको पोस्ट रिफरेन्स के हुन्छ डेबिट हुन्छ भनेर सम्झिनु पर्यो है त ल। यसरी पहिलो कुरा सक्यो, जर्नलमा हेर्नु पर्थ्यो तर जर्नलभन्दा अगाडि ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिटमा हेर्नु पर्यो, यो हामीहरूले ब्यालेन्स सिटमा हेऱ्यौँ। अब यहाँभन्दा पछाडि जर्नलमा हेर्ने, यहाँ एकाउन्ट रिसिएबल छ भन्नु त छैन, यहाँ एकाउन्ट रिसिएबल यता कहीँ नलेख्ने है त, त्यो ब्यालेन्स सिटमा दिएकोलाई चाहिँ ब्यालेन्समा मात्रै लगेर राखिदिने, यहाँ त डेबिट हुन्छ किनभने यसलाई हेर्ने एकाउन्ट रिसिएबल एसिड्स हो, एसिड्सको पोस्ट रिफरेन्स डेबिट हुन्छ, यताको पोस्ट रिफरेन्समा केही नगर्ने यहाँकोमा डेबिट लेख्ने। अब यहाँ एकाउन्ट रिसिएबल छैन, यहाँ एकाउन्ट रिसिएबल छैन, यहाँ एकाउन्ट रिसिएबल छैन, यहाँ पनि एकाउन्ट रिसिएबल यहाँ पनि छैन, यहाँ एकाउन्ट रिसिएबल छ ल, ए यहाँ एकाउन्ट रिसिएबल छ, हेर्नु त एकाउन्ट रिसिएबल यहाँ हेर्नु लु, अब एकाउन्ट रिसिएबल डेबिटतिर छ होइन, तर एकाउन्ट रिसिएबल डेबिटतिर छ तर यसलाई केले इम्प्याक्ट पारेको छ हेर्नु त, यी नम्बरमा एकाउन्ट रिसिएबल डेबिटतिर छ तर त्यसलाई केले इम्प्याक्ट पारेको छ, सेल्सले इम्प्याक्ट पारेको छ, सेल्सले इम्प्याक्ट पारेको छ, एकाउन्ट्स एकाउन्ट केही नलेख्ने, सुन्नु है हामीहरू त एकाउन्ट रिसिएबलको बनाउँदैछौँ, एकाउन्ट रिसिएबलको बनाउन जर्नलमा हेर्ने, जर्नलभन्दा अगाडि ब्यालेन्स सिट दिएको छ भने त्यो ओपनिङ ब्यालेन्स सिट दिएको छ भने त्यहाँ हेर्ने, त्यहाँ दिएको थियो डाइरेक्ट ब्यालेन्समा लगेर राख्ने। अब हेर्नु त जर्नलमा हेऱ्यौँ, जर्नलमा यहाँनिर छ एकाउन्ट रिसिएबल कतापट्टि छ, डेबिटतिर छ, ए एकाउन्ट रिसिएबल कता छ जर्नलमा कता छ त्यति हेर्नु, बाँकी मन नडुलाउनु नि फेरि, मन डुलाउँदै नडुलाउनु नि फेरि, ए 560,000 डेबिटमा छ है, तर यो एकाउन्ट रिसिएबललाई डेबिटको लागि क्रेडिटको लागि इम्प्याक्ट पार्छ, के छ क्रेडिटमा सेल्स छ है, के छ सरी सरी कहाँ लेख्दैछु म, क्रेडिटमा के छ सेल्स छ, कति छ यहाँ हेर्ने त एकाउन्ट रिसिएबल 560,000 छ है, 560,000 छ है, 560,000। अब के हुन्छ अरे हामीहरूले यसलाई हेर्ने, एकाउन्ट रिसिएबल भनेको एसिड्स हो, एसिड्सको पोस्ट रिफरेन्स के हुन्छ, एसिड्स एक्सपेन्सेस लसेसहरूको डेबिट हुन्छ। अब यहाँ सुन्नु त, यहाँ के लेख्यौँ डेबिट, यहाँ कहाँ छ डेबिट, डेबिट डेबिट छ भने जोड्ने, कुनसित जोड्ने यहाँकोसित, यहाँ पोस्ट रिफरेन्स त यो डेबिट भइहाल्यो, किन डेबिट गऱ्यौँ किनभने एकाउन्ट रिसिएबल एसिड्स हो, एसिड्सलाई डेबिट गऱ्यौँ, यहाँ डेबिट यहाँ डेबिट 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 जोड्ने, कहाँसित लगेर यहाँ लगेर भने, अब 90,000 560,000 जोडिदिने, 90,000 560,000 जोडिदिने गर्दा 650,000 आयो, गर्दाखेरि 650,000 आयो, बिस्तारो यो बानी भइहाल्छ है त, यसलाई फेरि एकचोटि रिभाइज गर्नु होला। फेरि एकाउन्ट रिसिएबल हेर्नु त, यहाँ एकाउन्ट रिसिएबल छ छैन, यहाँ एकाउन्ट रिसिएबल छ छैन, यहाँ एकाउन्ट रिसिएबल छ छ कतापट्टि छ, क्रेडिटतिर छ,
तर अब यो क्रेडिटमा छ 350, अब यो 350लाई क्रेडिटको लागि डेबिटकोले इम्प्याक्ट पार्छ, अब यो 350लाई यो दुईवटा कुराले इम्प्याक्ट पारेको छ। के केले इम्प्याक्ट पारेको छ हेर्ने त, एउटा क्यासले इम्प्याक्ट पारेको छ यो एच नम्बरमा, एउटा क्यासले इम्प्याक्ट पारेको छ, अर्को डिस्काउन्ट एलाउडले इम्प्याक्ट पारेको छ, डिस्काउन्ट ALLOWED एलाउडले इम्प्याक्ट पारेको छ। अब यहाँनिर ध्यान दिएर सुन्नु होला, सुन्नु है त, एकाउन्ट रिसिएबल क्रेडिटतिर छ, अब जहाँसुकै भए पनि ल त्यसलाई केले इम्प्याक्ट पार्यो, यसले इम्प्याक्ट पार्यो। अब एकाउन्ट रिसिएबल क्रेडिटतिर छ भने यहाँ क्रेडिटमै लेख्ने, डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा लेख्ने। अब एकाउन्ट रिसिएबल क्रेडिटमा छ 350, तर यो 350लाई यो दुईवटाले इम्प्याक्ट पारेको छ नि त, एकाउन्ट रिसिएबल क्रेडिटमा छ भने क्रेडिटमै लेख्ने, तर यसलाई चाहिँ 336,000 क्यासले इम्प्याक्ट पारेको छ क्रेडिटमा लेख्ने, 336,000 क्यासले इम्प्याक्ट पारेको छ, अनि 14,000 डिस्काउन्टले इम्प्याक्ट पारेको छ। किन क्रेडिटमा लेख्यो अरे यो, किनभने एकाउन्ट रिसिएबल क्रेडिटमा छ, क्रेडिटमै लेख्ने। अब जहाँसुकै लेखे पनि, जहाँसुकै लेखे पनि हामीहरू के को एकाउन्ट बनाउँदैछौँ, हामी एकाउन्ट रिसिएबलको एकाउन्ट बनाउँदैछौँ, यो भनेको एसिड्स हो, एसिड्सको पोस्ट रिफरेन्स डेबिटै हुन्छ। जहाँसुकै लेखौँ, यहाँ डेबिटमा लेखौँ कि क्रेडिटमा लेखौँ त्यो डजन्ट म्याटर, यसलाई हेर्ने होइन, यहाँ हेर्ने यो एकाउन्ट रिसिएबल एसिड्स हो, एसिड्सको पोस्ट रिफरेन्स जहिले डेबिट हुन्छ यसरी लेख्नु पऱ्यो। अब यहाँ सुन्नु त, डेबिट र क्रेडिट त उल्टो भयो, उल्टो भयो भने घट्छ, अघि पो डेबिट डेबिट भयो, यहाँ पनि डेबिट, यहाँ पनि डेबिट, डेबिट डेबिट भयो जोडियो उता गएर, अब यो डेबिट र क्रेडिट त उल्टो भयो, उल्टो भयो भने त्यहाँ गएर घट्छ। अब 650 घटाउने, ए 650 घटाउँदाखेरि 290 भयो, 290 भयो, 290 भयो। अब यहाँ हेर्नु त, यहाँ क्रेडिट र डेबिट फेरि उल्टो भयो, उल्टो भयो भने घट्छ, यहाँ गएर घट्छ, 290 घटाउने, 290 फेरि 14 घटाउने, 290 14 घटाउने है त। यो कति थियो भने हामीहरूको 336,000 थियो नि, मैले यहाँ अलिकति मिस्टेक गरेँ होला है त। जस्तै यहाँ हेर्नु त, यहाँसम्म भयो, अब यो क्रेडिटमा लेख्यौँ, अब यो यहाँ र यो हेर्ने, यो डेबिट र क्रेडिट उल्टो भयो, उल्टो भयो भने घट्छ, योसित घट्छ, 650 350,000 घटाउने गर्दाखेरि 314,000 चाहिँ आउँछ है त। यो यो 314,000 चाहिँ आउँछ केयरमेट चाहिँ एक्जाममा अब गर्नु भएन, यहाँनिर चाहिँ मैले केयरमेट गरेँ, 314,000 भनेर आउने रहेछ है, ठिक छ ल, ठिक छ, 314,000। अब हेर्नु त, अब फेरि यो क्रेडिट छ, क्रेडिट र डेबिट के भयो, उल्टो भयो भने घट्छ, यो 314,000 फेरि 14,000 घट्दाखेरि यहाँ कति हुन्छ, 300,000 रुपियाँ बाँकी रहने रहेछ ब्यालेन्स। बुझ्नु भयो नि, हामीहरू के को बनाउँदैछ, एकाउन्ट रिसिएबलको कन्टिन्युस बनाउँदैछौँ होइन। कन्टिन्युस बनाउँदाखेरि हामीहरूले जर्नलमा हेर्नुपर्ने हो, फर्मेट त हामीहरूलाई थाहा भइहाल्यो, कन्टिन्युसको मतलब चाहिँ डेट पार्टिकुलर पिआर डिआरसिआर जर्नलकै भयो, जर्नलबाटै यता थपेर कन्टिन्यू गरिन्छ भने त्यही कन्टिन्युस फर्मेट भयो, कन्टिन्युस लेजर भयो क्या। भनेपछि यसको बनाउँदाखेरि हामीहरूले जर्नलमा हेर्ने, जर्नलभन्दा अगाडि यदि ओपनिङ ब्यालेन्स सिट दिएको छ भने ओपनिङ ब्यालेन्स सिटमा हेर्ने, हामीहरू एकाउन्ट रिसिएबल गर्दैछौँ, कति छ, 90,000 छ एकाउन्ट रिसिएबल, यो ओपनिङ ब्यालेन्स भनेर लेख्छौँ यी, त्यो ब्यालेन्स एकैचोटि 90,000। अब हामीहरू एकाउन्ट रिसिएबल बनाउँदैछौँ, एकाउन्ट रिसिएबल भनेको एसिड्स हो, यसरी एसिड्सको एक्सपेन्सेसको लसेसको पोस्ट रिफरेन्स जहिले डेबिट हुन्छ, डेबिटमा लेख्यो, डेबिट भनेर लेख्यो, यति भयो। यहाँभन्दा पछाडि के गर्यौँ हामीहरूले, यहाँभन्दा पछाडि फेरि एकाउन्ट रिसिएबल खोज्यौँ, एकाउन्ट रिसिएबल यहाँनिर थिएन, यहाँनिर थिएन, यहाँनिर थिएन, यहाँनिर थिएन, यहाँनिर थिएन, यहाँनिर थियो, यी एकाउन्ट रिसिएबल कतापट्टि थियो, डेबिटमा, ल डेबिटकोलाई क्रेडिटकोले इम्प्याक्ट पार्छ यो यी नम्बरमा, यी क्रेडिटमा के छ सेल्स। अब एकाउन्ट रिसिएबल डेबिटमा छ नि त, कति, 560 डेबिटमा छ, त्यही भएर यहाँ डेबिटमै लेख्ने, यो त जर्नलमा जहाँ छ त्यहीँ लेख्ने। अब हेर्नु, जहाँसुकै लेखे पनि पोस्ट रिफरेन्स, पोस्ट रिफरेन्स चाहिँ यहाँ हेरेर लेख्ने, एसिड्स हो नि त यो, डेबिट भनेर लेखिदिने, यहाँ हेरेर नलेख्ने, यहाँ डेबिट भयो त्यही भएर यहाँ डेबिट भयो भन्ने हुँदैन, यहाँ हेर्ने यो एसिड्स हो त्यही भएर यहाँ डेबिट भयो। अब यो डेबिट अनि डेबिट, यो पनि डेबिट, डेबिट जोडिन्छ कहाँ, यहाँ गएर जोडिन्छ, 90 यो जोड्दाखेरि यो आयो। यहाँभन्दा पछाडि एकाउन्ट रिसिएबल, अब एकाउन्ट रिसिएबल हामीहरूको यहाँनिर छ, एकाउन्ट रिसिएबल क्रेडिटमा छ 350, तर यो क्रेडिटकोलाई डेबिटकोले इम्प्याक्ट पार्छ, यो 350लाई दुईवटा कुराले इम्प्याक्ट पारेको छ, क्यास र डिस्काउन्ट, क्यास र डिस्काउन्ट भनेर लेख्यो। अब एकाउन्ट रिसिएबल क्रेडिटमा छ अनि क्रेडिटमै लेख्ने, यहाँ क्रेडिटमै लेख्ने, क्यास 336, डिस्काउन्ट 14। अब यहाँ सुन्नु त, यहाँ जहाँसुकै लेखे पनि यहाँ लेख्ने बेलामा चाहिँ यो हेर्ने, एसिड्स हो त्यही भएर डेबिट हुन्छ भने, अब यहाँ हेर्नु, डेबिट र क्रेडिट उल्टो भयो, उल्टो भयो भने घट्छ कहाँ, यहाँ गएर घट्छ, 650 यो घटाउँदा यो भयो, ठिक छ। अनि फेरि यो क्रेडिट यो डेबिट उल्टो भयो घट्छ कहाँ, यहाँ गएर घट्छ, यसमा यो घटाउँदा यो भयो, त्यसरी हामीहरूले ब्यालेन्स गर्दै जानुपर्ने हुन्छ। अब यो एकाउन्ट पेएबलबाट पनि अलिकति चाहिँ हामीहरू बुझ्छौँ है त, यो भयो एकाउन्ट रिसिएबल भयो, एकाउन्ट रिसिएबलको ब्यालेन्स भयो, यसलाई टोटल सोटल केही गर्नु परेन, यही हो यी एकाउन्ट रिसिएबलको ब्यालेन्स, यो अन्तिममा गर्दै जाँदा जति देखिन्छ यही एकाउन्ट रिसिएबलको ब्यालेन्स हो, यसलाई डबल लाइन पनि नगर्ने, मैले चाहिँ जस्ट देखाएको मात्रै हो। अब एकाउन्ट पेएबलमा जाँदैछौँ,
यसको पनि कन्टिन्युस फर्मेट बनाउनु पर्यो। कसरी बनाउने त कन्टिन्युस फर्मेट? एकाउन्ट पेएबलको बनाउँदैछौँ, जर्नल इन्ट्रीमा हेर्नु पर्यो। तर जर्नल इन्ट्रीभन्दा अगाडि ओपनिङ ब्यालेन्स सिट दिएको छ भने ओपनिङ ब्यालेन्स सिटमा हेर्नु पर्यो। ल यहाँ हेर्ने त ओपनिङ ब्यालेन्स सिटमा हामीहरूलाई एकाउन्ट पेएबल त दिएको छ नि त। एकाउन्ट पेएबल कति दिएको छ? 80,000 दिएको छ यो ओपनिङ ब्यालेन्स चाहिँ। अब यहाँ हेर्ने त हामीहरूले अघि के भन्यौँ भने लाइबिलिटिज, इन्कम, गेन, क्यापिटल, यसको पोस्ट रिफरेन्स क्रेडिट हुन्छ। अब एकाउन्ट पेएबल भनेको लाइबिलिटिज हो, लाइबिलिटिजको पोस्ट रिफरेन्स चाहिँ क्रेडिट हुन्छ है त। यहाँ हेर्ने त यो ओपनिङ ब्यालेन्स ओपिइएनआइएनजी ओपनिङ ब्यालेन्स बिएएलएएनसी ब्यालेन्स ओपनिङ ब्यालेन्सलाई चाहिँ ब्यालेन्स बिडी पनि भनिन्छ है त। ब्रड डाउन ब्यालेन्स बिडी पनि भनिन्छ। सानो बी अनि डी लेखिदिनु होला, ठुलो लेखेँ मैले। कति दिएको छ? हामीहरू एकाउन्ट पेएबल बनाउँदैछौँ कन्टिन्युसबाट। अब ब्यालेन्स जर्नलमा हेर्ने हो तर जर्नलभन्दा अगाडि ओपनिङ ब्यालेन्स सिट दिएको छ भने ओपनिङ ब्यालेन्स सिटमा हेर्ने हो। एकाउन्ट पेएबल 80,000 दिएको छ, त्यो ब्यालेन्समा लगेर डाइरेक्ट राखिदिन्छौँ। अब पोस्ट रिफरेन्स चाहिँ हामीहरूको के भयो? लाइबिलिटिज हो, लाइबिलिटिजको पोस्ट रिफरेन्स के हुन्छ? क्रेडिट हुन्छ। यसरी लेख्नु पऱ्यो है त ल, नझुकिने। अब यहाँभन्दा पछाडि जर्नलमा हेर्ने, बिस्तारो हेर्नु त ल। जर्नलमा हेर्दा यहाँ एकाउन्ट पेएबल छैन, यहाँ एकाउन्ट पेएबल छैन, यहाँ एकाउन्ट पेएबल छ। यहाँ हेर्ने त सी नम्बरमा एकाउन्ट पेएबल छ, त्यही भएर सी नम्बर भनेर लेखिदिन्छौँ। तर एकाउन्ट पेएबललाई केले इम्प्याक्ट पार्यो? पर्चेजले इम्प्याक्ट पार्यो, त्यही भएर के लेखिदिन्छौँ? पर्चेज भनेर यसरी लेखिदिन्छौँ। ए पर्चेज भनेर हामीहरूले लेखिदिउँ। अब एकाउन्ट पेएबल कति छ? क्रेडिटमा छ नि त 3,00,000। एकाउन्ट पेएबल त हामीहरूको क्रेडिटमा हो नि त। एकाउन्ट पेएबल हामीहरू एकाउन्ट पेएबल बनाउँदैछौँ, एकाउन्ट पेएबल यहाँ क्रेडिटमा छ, तर त्यसलाई केले इम्प्याक्ट पार्यो? त्यो लेख्ने हो, पर्चेजले इम्प्याक्ट पार्यो। कति छ एकाउन्ट पेएबल क्रेडिटमा? 3,00,000 रुपियाँ छ है त। एकाउन्ट पेएबल क्रेडिटमा कति छ? 3,00,000 रुपियाँ छ। एकाउन्ट पेएबल क्रेडिटमा 3,00,000 रुपियाँ। अब यहाँ जहाँसुकै लेखौँ, यहाँ डेबिटमा लेखौँ कि क्रेडिटमा लेखौँ, डजन्ट म्याटर। यहाँ लेख्ने बेलामा चाहिँ यसलाई हेर्नु पर्यो। लाइबिलिटिज हो, लाइबिलिटिजको पोस्ट रिफरेन्स क्रेडिट हुन्छ। अब यहाँ सुन्नु त, क्रेडिट र क्रेडिट भयो। अब क्रेडिट र क्रेडिट त सेम भयो नि त। सेम भयो भने चाहिँ जोडिन्छ क्या, अपोजिट भयो भने चाहिँ घट्छ कहाँ? यहाँ गएर भने यो 80,000 3,00,000 जोड्दाखेरि 3,80,000 भएर आउँछ है त। सेम भयो भने जोडिन्छ, क्रेडिट छ क्रेडिट जोडिन्छ, त्यसरी हेर्ने है त। अब यहाँनिर पनि छ एकाउन्ट पेएबल, कताबाट छ? क्रेडिटमा। तर त्यसलाई केले इम्प्याक्ट पार्यो? कम्प्युटरले है त, डी नम्बरमा। केले इम्प्याक्ट पार्यो? कम्प्युटरले इम्प्याक्ट पारेको छ। कम्प्युटर इक्विपमेन्ट उपकरण हो यो, ल कम्प्युटरले इम्प्याक्ट पारेको छ। अब एकाउन्ट पेएबल क्रेडिटमा छ, कति छ? एकाउन्ट पेएबल क्रेडिटमा छ भने क्रेडिटमै लेख्ने 24,000। एकाउन्ट पेएबल क्रेडिटमा छ भने क्रेडिटमै लेख्ने 24,000। अब यहाँ जहाँसुकै लेखोस्, डजन्ट म्याटर, हामीले के गरेको? लाइबिलिटिजको गरेको, त्यही भएर यहाँ क्रेडिट हुन्छ। अब हेर्नु त, यो क्रेडिट यहाँनिर पनि क्रेडिट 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 जोडिन्छ कहाँ? यहाँ गएर भने 380 जोडिदिने, 380 जोड्दाखेरि 4,04,000 4,04,000 भनेर यहाँनिर आउने रहेछ। डी नम्बरको पनि भयो। अब यसरी नै गर्दै जाने, फेरि हेर्ने त, अब एकाउन्ट पेएबल कता छ? डेबिटमा छ, 24,000। तर यो दुईवटा 24,000 दुईवटा कुराले इम्प्याक्ट पारेको छ। अब डेबिटकोलाई इम्प्याक्ट त क्रेडिटकोले पार्छ नि त, क्यास र डिस्काउन्टले। 22,800 र 1,200 डेबिटकोलाई, क्रेडिटकोले इम्प्याक्ट पार्छ क्यास र डिस्काउन्ट रिसिभले। कति नम्बरमा अरे? त्यही डी नम्बरकै हो, डी नम्बरकै हो, क्यास र डिस्काउन्ट रिसिभले है त। डिस्काउन्ट RECEIVD रिसिभले इम्प्याक्ट पारेको छ, ठिक छ। ल अब यहाँ हेर्ने त, एकाउन्ट पेएबल, अब एकाउन्ट पेएबल यहाँ कता छ? डेबिटमा छ भने डेबिटमै लेख्ने, तर यसलाई यो दुइटाले इम्प्याक्ट, 22,800 र 1,200 इम्प्याक्ट, 22,800 र 22,800 र 1,200 इम्प्याक्ट पारेको छ। किनभने एकाउन्ट पेएबल डेबिटमा छ भने डेबिटमै लेख्नु पऱ्यो यहाँ, तर के केले इम्प्याक्ट पार्यो त्यो लेख्ने। अब यहाँ जहाँसुकै लेखियोस्, त्यो डजन्ट म्याटर, पोस्ट रिफरेन्समा क्रेडिट हुन्छ। किन क्रेडिट हुन्छ भन्नु त? किनभने यो एकाउन्ट पेएबल हो, यो लाइबिलिटिज हो, लाइबिलिटिजको क्रेडिट हुन्छ। के को डेबिट हुन्छ, के को क्रेडिट हुन्छ, हामीहरूले लेखिसकेका छौँ है त ल। अब यहाँ सुन्नु त, अब यो डेबिट भयो, यहाँ के छ? क्रेडिट। यो दुइटालाई हेर्ने क्या, डेबिट र क्रेडिट त अपोजिट भयो नि त। अपोजिट भयो भने घट्छ, कहाँ घट्छ? यहाँ गएर घट्छ। त्यही भएर 4,04,000 22,800 घटाउने, 4,04,000 22,800 घटाउँदाखेरि 3,81,200 3,81,200। अब फेरि हेर्ने, अब यहाँ डेबिटमा छ, डेबिट र क्रेडिट अपोजिट भयो, अपोजिट भयो भने घट्छ कहाँ? यहाँ गएर। सेम भयो भने जोडिन्छ, अपोजिट भयो भने घट्छ। डेबिट र क्रेडिट अपोजिट भयो, अपोजिट भयो भने घट्छ, यहाँ गएर घट्छ। त्यही भएर यसमा फेरि 1,200 घटाउने गर्दा 3,80,000 भनेर आइदियो यहाँनिर। हामीहरू त एकाउन्ट पेएबल बनाउँदैछौँ है त। अब अरूमा पनि हेर्दै जाने, हामीहरू यहाँसम्म पुग्यौँ। यहाँ एकाउन्ट पेएबल छ छैन, यहाँ एकाउन्ट पेएबल छ छैन, यहाँ एकाउन्ट पेएबल छ, कताबाट छ? डेबिटमा छ। तर डेबिटमा 250 छ, यसलाई
क्रेडिटकोले इम्प्याक्ट पार्छ, 2.50 त एकै ठाउँमा त छैन, दुईवटा कुराले इम्प्याक्ट पारेको छ क्या। त्यही भएर एकाउन्ट पेएबल यो डेबिटमा छ, डेबिटकोलाई क्रेडिटकोले इम्प्याक्ट पार्छ, जी नम्बरमा गएरै क्रेडिटकोले इम्प्याक्ट पार्छ। के केले इम्प्याक्ट पार्यो फेरि? क्यास र डिस्काउन्ट रिसिप्ट, यहाँ पनि क्यास र डिस्काउन्ट रिसिप्टले इम्प्याक्ट पारेको छ, डिस्काउन्ट RECEIVED रिसिप्टले इम्प्याक्ट पारेको छ। एकाउन्ट रिसिएबल हामीहरूको डेबिटमा छ, तर के केले इम्प्याक्ट पारो? यो 2,50,000 दुईवटा एमाउन्टले इम्प्याक्ट पारेको छ, दुईवटा जोडो भने मात्रै 2,50,000 पुग्छ नि त। डेबिटकोलाई क्रेडिटकोले इम्प्याक्ट पार्छ, दुईवटा कुराले इम्प्याक्ट पार्यो। अब एकाउन्ट पिएबल डेबिटमा छ भने डेबिटमै लेख्नु पऱ्यो, क्यास 2,37,500, क्यास 2,37,500, 37,500 अनि डिस्काउन्ट 12,500 भनेर दिएको छ है त, यसरी। अब यहाँ जहाँसुकै लेखियोस् डजन्ट म्याटर, यहाँ चाहिँ क्रेडिट हुन्छ, किनभने यो के हो? एकाउन्ट पेएबल, लाइबिलिटिज, लाइबिलिटिजको पोस्ट रिफरेन्स हामीले क्रेडिटै लेख्ने हो है त ल। यस्तो आयो भने एसिड्सहरू, एक्सपेन्सेसहरू, लसेसहरू आयो भने त्यसको पोस्ट रिफरेन्स डेबिट, लाइबिलिटिजहरू, इन्कमहरू, गेनहरू, क्यापिटल आयो भने त्यसको पोस्ट रिफरेन्स क्रेडिट हुन्छ। अब यहाँ हेर्ने त, अब के गर्ने? यहाँ डेबिट छ, यहाँ क्रेडिट, अपोजिट भयो, डेबिट र क्रेडिट त अपोजिट भयो, सेम भएको भए जोडिन्थ्यो, अपोजिट भयो भने घट्छ कहाँ योसित। त्यही भएर 380,000 माइनस 2,37,500 गर्दाखेरि 1,42,500, 1,42,500। अब फेरि हेर्ने त, यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ, डेबिट क्रेडिट अपोजिट, अपोजिट भयो भने घट्छ कहाँ, यहाँ गएर 1,42,500 माइनस 12,500 गर्दाखेरि 1,30,000 भनेर आउने रहेछ, 1,30,000 भनेर आउने रहेछ। यो चाहिँ हामीहरूको ब्यालेन्स भयो यी, यो चाहिँ हामीहरूको के हुन्छ? ब्यालेन्स हुन्छ, लास्टमा गइसके पछाडिको एकाउन्ट पेएबलको ब्यालेन्स हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ कन्टिन्युस फर्म्याट भनेर भनिन्छ क्या, जुन जर्नल छ यहाँसम्म जर्नलबाटै कन्टिन्यू गरेर लेजर तानेको हो क्या यो, यसैलाई नि कन्टिन्युस फर्म्याट भनेर भनिन्छ। ल, दुईवटा कुरा सक्यौँ हामीहरूले, जर्नल इन्ट्रिज बनायौँ अनि कन्टिन्युस फर्म्याट बनायौँ, दुईवटा कुराको। जर्नल इन्ट्रिज बनायौँ, कन्टिन्युस फर्म्याट बनायौँ, दुईवटा कुराको। र अब यहाँभन्दा पछाडि ट्रिपल कोलम क्यास बुक बनाउनु भनेको छ है त हामीहरूलाई, हेर्नु त, ट्रिपल कोलम क्यास बुक, यो त झनै सजिलो छ है। अब यहाँ सुन्नु त, यो ट्रिपल कोलम क्यास बुक बनाउँदाखेरि क्यास र ब्याङ्किङ ट्रान्जेक्सनहरूलाई हेर्ने हो, पैसा क्यासै आयो भने डेबिटतिर, ब्याङ्कमा पैसा आयो भने डेबिटतिर, क्यास गयो भने क्रेडिटतिर, ब्याङ्कबाट पैसा गयो भने क्रेडिटतिर हेर्ने र हेर्ने हो, क्यास र ब्याङ्किङ ट्रान्जेक्सनलाई हेर्ने हो जर्नल इन्ट्रिजबाट। अब जर्नल इन्ट्रिजबाट हेर्ने चाहिँ हो, तर ओपनिङ ब्यालेन्स सिट दिएको छ भने त्यो ओपनिङ ब्यालेन्स सिटमा क्यास र ब्याङ्क छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। ओपनिङ ब्यालेन्स सिटमा क्यास र ब्याङ्क छ भने पहिले त्यसलाई एडजस्ट गर्नुपर्छ। यहाँ हेर्नु त, ओपनिङ ब्यालेन्स सिटमा एसिड्सतिर हुन्छ क्यास र ब्याङ्क। लु हेर्नु, ओपनिङ ब्यालेन्स सिटमा यो मेसिन भयो, यो स्टक भयो, यो एकाउन्ट रिसिएबल भयो, यो ब्याङ्क छ कि छैन? क्यास एड कहाँ छ? ब्याङ्क छ है, ब्याङ्कमा पैसा छ नि त। क्यास कहाँ छ? ब्याङ्कमा छ, यो ब्याङ्कमा भएको पैसा हो। क्यास एट ब्याङ्क भनेको ब्याङ्कमा भएको पैसा छ। अब ट्रिपल कोलम क्यास बुकमा त क्यास र ब्याङ्किङ ट्रान्जेक्सनलाई हेर्ने हो, त्यो जर्नलबाट हेर्थ्यौँ हामीहरूले, तर ब्यालेन्स सिट दियो भने ब्यालेन्स सिटकोलाई पनि हेर्नु पऱ्यो, यी क्यास कहाँ छ हामीहरूको ब्याङ्कमा छ। त्यही भएर यसलाई ब्यालेन्स, ओपनिङ ब्यालेन्स भनेर लेख्नु पऱ्यो है त सुरुमै। यसलाई के भनेर लेख्नु पऱ्यो? ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ। कति हजार दिएको रहेछ त? 1,45,000 क्यास एट ब्याङ्क, ब्याङ्कमा छ, पैसा कहाँ छ? ब्याङ्कमा छ, 1,45,000 भनेर यसरी लेख्नु पऱ्यो सुरुमा। अब क्यास इन ह्यान्ड थियो भने यहाँ लेख्थ्यौँ ओपनिङ ब्यालेन्स, ब्याङ्क ओभरड्राफ्ट भनेको भए यहाँ लेखिदिन्थ्यौँ नि यतापट्टि, ब्याङ्क ओभरड्राफ्ट भनेको भए ओपनिङ ब्यालेन्स भनेर। यहाँ ओभरड्राफ्ट भनेको चाहिँ ब्याङ्क अधिविकर्षण अथवा ब्याङ्कलाई पैसा त्यति तिर्न चाहिँ बाँकी छ भन्ने अर्थ लाग्छ है त ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ। ल, नझुकिनु होला, केही छैन। हेर्नु त, ट्रिपल कोलम क्यास बुक बनाउन, डबल कोलम क्यास बुक बनाउन जर्नलबाट हेर्ने हो, तर ओपनिङ ब्यालेन्स सिट दियो भने त्यो ब्यालेन्स सिटमा चाहिँ क्यास अथवा ब्याङ्कमा पैसा छ कि छैन, यदि छ भने पहिले त्यसलाई तान्नु पऱ्यो। अहिले पैसा चाहिँ कहाँ छ त? पैसा चाहिँ कहाँ छ त? पैसा ब्याङ्कमा छ भने क्यास एट ब्याङ्क भनेर लेख्नु पऱ्यो, ब्याङ्कमा छ पैसा, ओपनिङ ब्यालेन्स। अब त्यो ओपनिङ ब्यालेन्स सिटमा क्यासै भनेर चाहिँ छैन। अब जर्नलमा जाने, जर्नलमा गइसकेपछि यहाँ हेर्ने त, ब्याङ्क कतापट्टि छ हामीहरूको? डेबिटतिर छ। अब ब्याङ्क क्यास कता कता छ त्यही हेर्ने, ब्याङ्क र क्यास र ब्याङ्किङ ट्रान्जेक्सनलाई हेर्ने हो है त। अब ए नम्बरमा हेर्नु त, ब्याङ्क डेबिटतिर छ, त्यही भएर डेबिटतिरै जाने। यहाँनिर 2 स्टार्ट हुन्छ, ब्याङ्क डेबिटतिर छ 4,00,000, त्यही भएर ब्याङ्क डेबिटतिरै 4,00,000 लेख्ने। यी 4,00,000 भयो, तर यसलाई केले इम्प्याक्ट पारेको छ? क्यापिटलले इम्प्याक्ट पारेको छ, टु क्यापिटल भनेर हामीहरू लेखिदिन्छौँ। यो पनि सक्यो। अब हेर्नु त, अब क्यास कतापट्टि छ? बी नम्बरमा। क्यास डेबिटतिर छ, डेबिटमै लेख्ने। ब्याङ्क क्रेडिटतिर छ, क्रेडिटमै लेख्ने। ए बी नम्बरमा क्यास डेबिटतिर छ, डेबिटमै लेख्ने। हेर्नु त, क्यास कति छ? 50,000। क्यास डेबिटतिर छ, डेबिटमै लेख्ने बी नम्बरमा, अनि यही बी नम्बरमा फेरि ब्याङ्क क्रेडिटतिर छ, भन्नु है त, ब्याङ्क क्रेडिटतिर छ, क्रेडिटमै लेख्ने।
ब्याङ्क क्रेडिटतिर छ, क्रेडिटमै लेख्ने त्यही 50,000ै, ब्याङ्क क्रेडिटतिर छ, क्रेडिटमै लेख्ने 50,000ै। अब एउटै ट्रान्जेक्सन, अब यहाँ हेर्ने त यो क्यास डेबिटतिर लेख्यौँ किनभने क्यास डेबिटतिर थियो, डेबिटतिरै लेख्यौँ, तर यसलाई क्रेडिटकोले इम्प्याक्ट पार्छ, क्रेडिटमा के छ, ब्याङ्क, त्यही भएर टु ब्याङ्क एकाउन्ट भनेर लेखिदिन्छौँ, यी ब्याङ्क भनेर लेखिदिन्छौँ। अब ब्याङ्क क्रेडिटतिर छ क्रेडिटमै लेख्ने, ब्याङ्क क्रेडिटतिर छ क्रेडिटमै लेख्ने, क्यास र ब्याङ्क जता छ त्यता लेख्नै पऱ्यो। अब ब्याङ्क क्रेडिटतिर छ क्रेडिटमै लेख्यो, तर क्रेडिटकोलाई डेबिटकोले इम्प्याक्ट पार्छ, डेबिटमा के छ, क्यास, त्यही भएर यहाँ चाहिँ बाई भएर स्टार्ट हुन्छ, क्यास भनेर लेखिन्छ क्या। अब त्यो एउटै ट्रान्जेक्सनमा क्यास र ब्याङ्क दुईतिर आयो भने यो के हुन्छ, कन्ट्रा इन्ट्री भन्ने हुन्छ। एउटै ट्रान्जेक्सनमा क्यास र ब्याङ्क दुईतिर आयो भने यो के हुन्छ, कन्ट्रा इन्ट्री भन्ने हुन्छ है त। अब हेर्नु, यहाँ क्यास र ब्याङ्क छ त, छैन, लेख्नु परेन। यहाँ क्यास र ब्याङ्क छ त, छैन, लेख्नु परेन। यहाँ क्यास छ कि छैन, छ, कताबाटि छ, क्रेडिटतिर छ भने क्रेडिटतिरै जाने, क्यास क्रेडिटतिर छ भने क्रेडिटतिरै जाने। यो कति हो, यो डीको सब पोइन्ट हो है त ल। अब क्यास क्रेडिटतिर छ भने क्रेडिटतिरै जानु पर्यो हामीहरूले, क्यास क्रेडिटतिर छ क्रेडिटतिरै जाने 22,800, क्याससँगै भएको डिस्काउन्टलाई पनि लेख्ने, क्यास क्रेडिटतिर छ क्रेडिटतिरै जाने, क्रेडिटतिरै जाने 22,800 छ, अब क्याससँगै भएको डिस्काउन्टलाई पनि लेखिदिने, क्यास क्रेडिटतिर छ क्रेडिटतिरै गयौँ, त्योसँगै भएको डिस्काउन्टलाई पनि हामीहरू लेखिदिन्छौँ 1200 भनेर, यो पनि सक्यो। अब यसलाई केले इम्प्याक्ट पारो त हेर्ने त, क्यास क्रेडिटतिर छ क्रेडिटतिरै लेख्यो, यसलाई केले इम्प्याक्ट पारो, एकाउन्ट पेएबलले इम्प्याक्ट पारो, बाई एकाउन्ट पेएबल भनेर हामीहरू यसरी देखाइदिन्छौँ। अब अर्कोमा हेर्ने त ल, यो पनि भयो, यहाँ हेर्ने त, यहाँ क्यास कतापट्टि छ, यो पनि भयो है त, भर्खर यो लेखेको, यो हेर्नु त, क्यास कतापट्टि छ, क्यास डेबिटतिर छ भने डेबिटतिरै जाने, कति छ डेबिटमा 340,000 छ यी नम्बरमा है त, यी नम्बरमा क्यास डेबिटमा छ 340,000ै, 340,000 डेबिटमै जाने, तर डेबिटकोलाई क्रेडिटकोले इम्प्याक्ट पार्छ। अब क्रेडिटमा के छ, सेल्स छ, त्यही भएर 2K लेख्छौँ, सेल्स भनेर लेखिदिन्छौँ है त, सेल्स भनेर यसरी लेखिदिन्छौँ। अब फेरि हेर्ने, अब यहाँ ब्याङ्क छैन, 340,000 होइन, ठिक छ ल। अब यहाँ हेर्ने त, यहाँ हेर्नु, अब ब्याङ्क क्रेडिटतिर छ, क्यास क्रेडिटतिर छ, ब्याङ्क कति छ क्रेडिटतिर, यो एफ नम्बरमा है त, एफ नम्बरमा हेर्नु त, एफ नम्बरमा क्यास र ब्याङ्क दुवै क्रेडिटतिर छ, लु यहाँ हेर्नु त, ब्याङ्क कति छ क्रेडिटतिर, ब्याङ्क 130,000 छ क्रेडिटतिर, ब्याङ्क 130,000 छ क्रेडिटतिर ल, ब्याङ्क 130,000 छ क्रेडिटतिर, अनि क्यास कति छ क्रेडिटतिर, क्रेडिटतिर क्यास भनेको 125,000 छ, क्रेडिटतिर क्यास भनेको 125,000 छ, क्यास र ब्याङ्क दुइटै क्रेडिटमा छ। अब यो ब्याङ्क क्रेडिटतिर हुनु, यो ब्याङ्क क्रेडिटतिर छ, यसलाई इम्प्याक्ट डेबिटकोले पार्छ, ब्याङ्क किन क्रेडिटमा भयो त, किनभने यो वेजेज ब्याङ्कबाट तिरेको हो नि त, त्यही भएर बाई वेजेज एकाउन्ट भनेर लेखिदिन्छौँ यी। अब क्यास किन क्रेडिटतिर भयो, यो क्यास भनेको सेलेरी तिरेको हो नि त, अघि हामीले जर्नलमा हेरेका थियौँ नि त होइन, त्यही भएर बाई के लेख्छौँ, सेलेरी, SALARIES सेलरिज भनेर यसरी लेखिदिन्छौँ है त। अब फेरि हेर्नु त, यहाँ क्यास कता छ, क्रेडिटतिर छ, जी नम्बरमा फेरि क्यास क्रेडिटतिर छ, क्रेडिटतिरै जाने, 237,500, 237,500 क्रेडिटतिर छ, क्रेडिटतिरै जाने होइन, अनि यो क्याससँगै दिएको डिस्काउन्टलाई पनि यी, क्यास क्रेडिटतिर भयो भने त्यो सँगै दिएको डिस्काउन्टलाई पनि क्रेडिटतिरै लेखिदिने, यी 12,500 रुपियाँ क्रेडिटमै भयो यो पनि। अब क्यास क्रेडिटतिर छ क्रेडिटमै गयो, तर त्यसलाई केले इम्प्याक्ट पारो, एकाउन्ट पेएबलले इम्प्याक्ट पारो, बाई एकाउन्ट पिएबल भनेर यसरी लेखिदिन्छौँ। अब जी नम्बरदेखि अर्को एच नम्बरमा क्यास कता छ, डेबिटतिर छ भने एच नम्बरमा क्यास डेबिटतिर छ भने डेबिटतिरै जाने, कति छ क्यास डेबिटतिर हेर्नु त, 336,000 छ डेबिटतिर क्यास, 336,000 छ, 336,000 डेबिटतिर छ, त्यो क्याससँगै भएको डिस्काउन्टलाई पनि लेखिदिइहाल्ने, डिस्काउन्ट 14,000 दिएको छ, यहाँ डिस्काउन्टमा हामीहरू कति लेखिदिन्छौँ, 14,000 भनेर लेखिदिन्छौँ, ठिक छ। अब क्यास डेबिटतिर छ, डेबिटतिरै लेख्यो, तर यसलाई क्रेडिटकोले इम्प्याक्ट पार्छ, कति छ क्रेडिटमा, के छ, एकाउन्ट रिसिएबल छ नि त, त्यही भएर एकाउन्ट रिसिएबल भनेर हामीहरूले यसरी सक्यौँ। अब यहाँदेखि तलका ट्रान्जेक्सन छैनन्, अब हामीहरू यसलाई के गरिदिन्छौँ, टोटल गरिदिन्छौँ। टोटल गर्दाखेरि फेरि त्यही कुरा, पुरानै फेरि तेरी कहानी याद आई भन्ने तानिदिने, दुई लाइन छोड्ने, जहाँसम्म पुग्नु भएको छ त्योबाट दुई लाइन छोड्ने, मैले चाहिँ अलि धेरै छोडेँ यहाँनिर, दुई लाइन छोडिसकेपछि यो क्यास ब्याङ्क र डिस्काउन्टलाई टोटल गर्ने, यसरी तान्ने, यतापट्टि पनि त्यहीमा क्यास ब्याङ्क र डिस्काउन्ट, क्यास ब्याङ्क र डिस्काउन्टमा जाने, अब अलिकति यतापट्टि जाने, यी क्यास ब्याङ्क र डिस्काउन्ट, यो पनि हामीहरूको क्यास ब्याङ्क र डिस्काउन्ट, यस्तो हुन्छ यी, लु हेर्ने त। अब सबैभन्दा सुरुमा डिस्काउन्ट चाहिँ जता जता जति जति छ त्यही लेखिदिने, यी यतापट्टि 14,000 छ डिस्काउन्ट होइन, उतापट्टि कति छ, 2,012,000 छ जम्मा माथि, सरी 1,200 छ प्लस 12,500 गर्दाखेरि 13,700 रुपियाँ रहेछ क्रेडिटमा डिस्काउन्ट, यो 13,700 रुपियाँ रहेछ क्रेडिटमा
डिस्काउन्ट ठिक छ। अब जहिले पनि ब्याङ्क डेबिटमै धेर हुन्छ, यसरी यो क्यास डेबिटमै धेर हुन्छ। हेर्नु त क्यास कति छ, यो 3,36,000 छ, 3,36,000 प्लस 3,40,000 प्लस अनि 50,000, 1,10,100,000, 10,50,000। जहिले डेबिटमै धेर हुन्छ क्यास 7,26,000, क्यास डेबिटमै धेर हुन्छ 7,26,000। यही एमाउन्टलाई क्रेडिटमा पनि लेखिदिने, यो 7,26,000 भयो। अब यो 7,26,000 माथिको सबै घटाइदिने, 2,37,000, 2,37,500 माइनस 1,25,000 माइनस 22,800 घटाउँदाखेरि 3,40,700 भनेर आयो। यतापट्टि पुगेन नि त, यो डेबिटमा धेर थियो त्यही एमाउन्टलाई यता लेख्ने, योबाट माथिको सबै घटाउँदा अझै कति पुगेन त यहाँ 3,40,700। यसलाई भनिन्छ बाई ब्यालेन्स, ब्यालेन्स सिडी भनेर भनिन्छ है त, क्यारिङ डाउन 3,40,700, 3,40,700 आयो हामीहरूको यो क्यास ब्यालेन्सको ब्यालेन्स आयो है त, ट्रिपल कोलम क्यास बुकबाट 3,40,700 भनेर यहाँ हामीहरूले निकाल्यौँ। अब ब्याङ्क चाहिँ जता पनि धेर हुनसक्छ, ब्याङ्क लेख्दाखेरि चाहिँ विचार गर्नुहोला। ब्याङ्क हेर्नु त 1,45,000 र 4,00,000ले 5,45,000 हुन्छ, डेबिटमै धेर रहेछ अहिले। यहाँ 5,45,000 आउँछ, 5,00,000 कति आयो 45,000, यसैलाई 5,00,000 यो 45,000 हामीहरू यतापट्टि लेखिदिन्छौँ, यसमा माथिको घटाउने त ल, 5,45,000 माइनस 50,000 माइनस 1,30,000 एक दुई तिन गर्दाखेरि 3,65,000 आउने रहेछ। यहाँ 3,65,000 डेबिटतिरै धेर छ, ब्याङ्क चाहिँ जता पनि धेर हुनसक्छ त्यसलाई विचार गर्ने। क्रेडिटतिर धेर थियो भने क्रेडिटको जोड्ने, त्यसलाई यता लेख्ने, योबाट माथि घटाएर यता सिडी गरिदिने, यताको सिडी यता आउँदा बिडी भन्ने हुन्छ हो, यता बिडी भयो भने चाहिँ त्यो ब्याङ्क ओभरड्राफ्ट भन्ने हुन्छ, भरे ट्रायल ब्यालेन्समा क्रेडिटमा राख्नुपर्ने हुन्छ त्यसलाई है त ल। त्यो टाइपको क्वेसन पनि अब कुनै दिन संयोग मिलो भने हामीहरू गर्ने नि छौँ, त्यो टाइपको क्वेसनलाई पनि गरौँला। अब हेर्नु त यतापट्टिको सिडी, यतापट्टि आउँदा बिडी हुन्छ, त्यही भएर लेखिदिन्छौँ टु ब्यालेन्स बिडी भनेर लेखिदिन्छौँ। कति 3,40,700, 3,40,700 र अर्को दिएको छ 3,65,000 भनेर दिएको छ है, ब्याङ्क ब्यालेन्स चाहिँ हामीहरूको 3,65,000। डिस्काउन्ट चाहिँ, डिस्काउन्टको चाहिँ कहिले पनि सिडी बिडी भन्ने कुरा हुँदैन है त ल। यति हामीहरूले लेख्यौँ, यो हामीहरूको सकियो। लु हेर्नु, ट्रिपल कोलम पनि हामीहरूले सक्यौँ, हामीहरूले जर्नल बनायौँ, कन्टिन्युस बनायौँ, जर्नल बनायौँ, कन्टिन्युस बनायौँ, अनि ट्रिपल बनायौँ। अब यहाँभन्दा पछाडि हामीहरूलाई के बनाउनु भनेको छ, एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु भनेको छ। अब एडजस्टेड ट्रायल ब्यालेन्सको फर्मेट पनि हामीहरूलाई थाहा छँदैछ होइन। यहाँ हेर्नु त एडजस्टेड ट्रायल ब्यालेन्समा के हुन्छ भने, सिरियल नम्बर यो लेखे पनि भयो नलेखे पनि भयो, पार्टिकुलर, अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट, एडजस्टेड ट्रायल ब्यालेन्स भनेर हुन्छ, डेबिट क्रेडिट, डेबिट क्रेडिट, डेबिट क्रेडिट भन्ने हुन्छ। लु अब एक नम्बरमा सबैभन्दा सुरुमा के गर्ने, हामीहरूले पहिले जे सिकेको छ त्यही गर्ने। हामीहरूले के सिकेको छ भन्नु त, डबल कोलम ट्रिपल कोलम क्यास बुक बनाइसकेको छ भने त्यहाँबाट क्यास ब्याङ्क र डिस्काउन्ट आइसकेको हुन्छ, त्यसलाई लेखिदिइहाल्ने। ए क्यास ब्यालेन्स हुन्छ एउटा, अर्को हुन्छ हामीहरूको दुई नम्बरमा ब्याङ्क ब्यालेन्स हुन्छ, त्यसलाई लेखिदिइहाल्ने, BALANCE ब्यालेन्स, त्यो ब्यालेन्स हामीहरूको आएको हुन्छ। यहाँ हेर्नु त ट्रिपल कोलम क्यास बुक बनाउँदाखेरि यो क्यासको पनि डेबिटतिर ब्यालेन्स छ, ब्याङ्कको पनि डेबिटतिर ब्यालेन्स छ, कहिलेकाहीँ चाहिँ ब्याङ्कको क्रेडिटतिर ब्यालेन्स पनि हुन्छ। क्रेडिटतिर ब्यालेन्स देखा पर्दाखेरि हामीहरूले यहाँ पनि क्रेडिटमा र यहाँ पनि क्रेडिटमा लगेर राख्नुपर्छ है त ल। त्यस्तो आयो केही कथम भने त्यसरी एडजस्ट गरिदिनु होला। अब हेर्नु त क्यास ब्यालेन्स कति छ, 3,40,700, 3,40,700 डेबिटमा, डेबिटमा गएपछि क्रेडिटमा जाँदैन। ब्याङ्कको ब्यालेन्स 3,65,000 छ, 3,65,000 छ ब्याङ्क ब्यालेन्स, यो डेबिटमा गएपछि क्रेडिटमा जाँदैन। अब लेख्दै जाने, अब तिन नम्बरमा के गर्ने, त्यो डिस्काउन्ट हेर्ने त, डेबिट र क्रेडिटमा भएको डिस्काउन्टलाई पनि लेखिदिइहाल्ने। डिस्काउन्ट, डेबिटको डिस्काउन्टलाई डिस्काउन्ट एलाउड भनिन्छ, यो 14,000 छ डिस्काउन्ट, ALLOWED एलाउड। डेबिटमा डिस्काउन्ट कति थियो, 14,000, डेबिटतिर छ कि छैन भन्नु त, डेबिटतिर हो, यो त डेबिट साइड हो नि त, डेबिट, डेबिटतिर हामीहरूको डिस्काउन्ट छ, अनि क्रेडिटतिर पनि डिस्काउन्ट छ 13,700। अब क्रेडिटतिरको डिस्काउन्ट क्रेडिटमै लेखिदिने, डिस्काउन्ट रिसिभ हुन्छ है त, क्रेडिटतिरको डिस्काउन्ट, डिस्काउन्ट रिसिभ हुन्छ, क्रेडिटतिरको डिस्काउन्ट क्रेडिटमै लेखिदिने, 13,000 यो 700 भनेर दिएको रहेछ। अब चारदेखि पाँच नम्बरमा के गर्ने, अब यति लेखिसके पछाडि जर्नलमा जाने, थपक्क जर्नलमा हामीहरू जान्छौँ है त, यति गरिसकेपछि केमा जान्छौँ, जर्नलमा जान्छौँ। अब हामीहरूले क्यास ब्याङ्क, डिस्काउन्ट रिसिभ, डिस्काउन्ट एलाउड, क्यास ब्याङ्क र डिस्काउन्टलाई हेर्नै परेन, ब्याङ्कलाई हेर्नु परेन, जर्नलमा हामीहरू गयौँ। अब क्यापिटल छ है, क्यापिटल कतापट्टि छ, क्रेडिटमा छ, त्यही भएर पाँच नम्बरमा क्यापिटल भनेर लेख्ने। अब क्यापिटल त जर्नलमा एक ठाउँमा मात्रै छ नि त,
सुन्नु त, क्यापिटल त जर्नलमा एक ठाउँमा मात्रै छ नि त, त्यही भएर यसलाई लेखिदिइहाल्दा हुन्छ 4 लाख। तर सुन्नु है, क्यापिटल हामीहरूको क्रेडिटमा छ 4 लाख, प्लस जर्नलमा त एक ठाउँमा मात्रै छ, एक ठाउँमा मात्रै हुँदा लेखिदिइहाल्यौँ प्लस। अनि यो ब्यालेन्स सिटमा पनि छ भनेदेखि त्यसलाई जोड्ने, सेयर क्यापिटल भनेको त्यो एउटै हो है त, दुइटै क्यापिटलै हो। कति छ, 9 लाख रुपियाँ दिएको रहेछ, 9 लाख, 9 लाख गर्दाखेरि 9 4 ले 13 लाख आउँछ यो क्रेडिट। 1, 10, 100, 1000, 10,000 लाख, 10 लाख, 13 लाख, बुझ्नु भयो नि। क्यापिटल भनेको एउटा मात्रै छ जर्नलमा, त्यो लेखिदिइहाल्ने, 4 लाख रुपियाँ दिएको छ। अनि यो ओपनिङ ब्यालेन्स सिट दियो भने यहाँ पनि क्यापिटल छ, त्यसलाई पनि जोडेर लेखिदिने, 9 4 ले 13 लाख रुपियाँ भयो क्रेडिटमा। 5 देखि 6 नम्बरमा हेर्ने, अब यहाँ जर्नलमा हेर्दै जाने, क्यास र ब्याङ्कलाई हेर्नै परेन। अब पर्चेज भनेको वान एन्ड ओन्ली, यो एक ठाउँमा मात्रै छ, अरू काहीँ पनि छैन, त्यो ब्यालेन्स सिटमा पर्चेज हुने कुरै भएन। हेर्नुभयो भने यहाँ काहीँ देख्नुहुन्छ त, यहाँ ब्यालेन्स सिटमा यदि पर्चेज देख्नुभयो भने त्यो विश्व ब्रह्माण्डको सबैभन्दा झुर ब्यालेन्स सिट हुन्छ, कहिले पनि ब्यालेन्स सिटमा पर्चेजको कुरा आउँदैन है त। भने पर्चेज हेर्नु त एउटा मात्रै ठाउँमा छ यो 3 लाख, जर्नलमा पनि अरू ठाउँमा छैन, लेखिदिइहाल्दा भयो, ब्यालेन्स सिटमा यो हुने कुरै भएन है। पर्चेज, PURCHAAC, पर्चेज, यहाँ हेर्नु त पर्चेज कति दिएको छ, 3 लाख रुपियाँ दिएको छ, 3 लाख रुपियाँ लेखिदिन्छौँ, त्यो डेबिटमा छ यी, 3 लाख भयो। यहाँभन्दा पछाडि के हुन्छ, यी एकाउन्ट पेएबल छ। अब एकाउन्ट पेएबल यो नलेख्ने, किनभने यहाँ एकाउन्ट पेएबल यहाँनिर पनि छ, एकाउन्ट पेएबल यहाँ पनि छ, एकाउन्ट पेएबल यहाँ पनि छ, अर्को एकाउन्ट पेएबल फेरि यहाँ पनि छ, एकाउन्ट पेएबल दुई अथवा धेरै ठाउँमा छ भने त्यो एकाउन्ट पेएबल लेखिँदैन, हामीहरूले लेजर बनाएको हुन्छ, त्यो लेजरबाट हेरेर लेख्नुपर्छ, बनाएको थिएन भने पनि बनाउनुपर्छ है त। जब दुई अथवा दुईभन्दा धेरै ठाउँमा जर्नलमा देखा पर्छ तब त्यसको डाइरेक्ट एमाउन्ट लेखिँदैन, लेजर बनाएर लेख्नु पऱ्यो। एकाउन्ट पेएबलको हामीहरूले कन्टिन्युस लेजर बनाएको छ नि त, र कन्टिन्युस लेजर बनाउँदै जाँदा त्यो अन्तिमको जुन ब्यालेन्स हुन्छ त्यो लेख्नु पऱ्यो, कतापट्टि क्रेडिटतिर लेख्नु पऱ्यो, के देखाएका छौँ अघि क्रेडिट, किनभने एकाउन्ट पेएबल भनेको लाइबिलिटिज हो, लाइबिलिटिजको पोस्ट रिफरेन्स क्रेडिट हुन्छ, भनेको यसलाई क्रेडिटतिर लेख्ने। पोस्ट रिफरेन्स भनेको चाहिँ ट्रायल ब्यालेन्समा लगेर ट्रायल ब्यालेन्समा पोस्ट गर्दा क्रेडिटतिर पोस्ट गर्ने ब्यालेन्स यति हो भनेर देखिएको हो क्या त्यो चाहिँ खासमा, बुझ्नु भयो नि। त्यही भएर यो 1,30,000 रहेछ एकाउन्ट पेएबल है त। 7 नम्बरमा एकाउन्ट पेएबल, ACCOUNT एकाउन्ट पेएबल, एकाउन्ट पेएबल कति रहेछ, 1,30,000 रहेछ यो क्रेडिटतिर, 1,30,000 भनेर हामीहरू यसरी लेखिदिन्छौँ। हेर्नु त एकाउन्ट पेएबल भनेको क्रेडिटतिर 1,30,000 पोस्ट गर्नुपर्दो रहेछ, ट्रायल ब्यालेन्सको क्रेडिट पोस्टिङ गर्नुपर्दो रहेछ भनेर बुझ्नु पऱ्यो ल त्यो 1,30,000। अब ब्यालेन्स सिटहरूको, यो ब्यालेन्स सिटहरूमा भएको एकाउन्ट पेएबलको ब्यालेन्स स्यालेन्स सबै एकाउन्ट पेएबल चाहिँ हामीहरूको यति बराबर हो। ब्यालेन्स सिटकोलाई पनि अघि हामीले लेखिसकेका छौँ, अब हेर्नु परेन त्यो ब्यालेन्स सिटको पनि। अब हेर्नु त यहाँभन्दा पछाडि कहाँनिर पुग्यौँ हामीहरू, एकाउन्ट पेएबल भयो, कम्प्युटर भनेको एक ठाउँमा मात्रै छ, लेखिदिँदा भयो। 8 नम्बरमा कम्प्युटर, हेर्नु त कम्प्युटर अन्ततिर छैन, कम्प्युटर, कम्प्युटर कति दिएको छ, 24,000 दिएको छ यी, कम्प्युटर 24,000 डेबिटमा दिएको छ, डेबिटमै लेखिदिने यी, यो पनि भइहाल्यो। अनि यहाँभन्दा पछाडि लु अब एकाउन्ट पेएबल हेर्नु त, एकाउन्ट पेएबल भइसक्यो, एकाउन्ट पेएबल भइसक्यो, क्यास डिस्काउन्टलाई लेख्नै परेन, क्यास एकाउन्ट, अब एकाउन्ट रिसिएबल, क्यासलाई त लेख्नु परेन, क्यास ब्याङ्क र डिस्काउन्टलाई त लेख्नै परेन, एकाउन्ट रिसिएबल पनि यहाँ पनि छ, अनि एकाउन्ट रिसिएबल अर्को यहाँ पनि छ, यसरी दुई ठाउँ अथवा त्योभन्दा धेरै छ भने एकाउन्ट खोल्नु पऱ्यो है त ल। 9 नम्बरमा एकाउन्ट, ACCOUNT एकाउन्ट रिसिएबल, RECEIBABLE रिसिएबल ल। अब एकाउन्ट रिसिएबल हेर्नु त, अब यहाँको नलेख्ने, दुई ठाउँ आइसक्यो भने कहाँको लेख्ने त, भने एकाउन्ट खोलेर लेख्नु पऱ्यो, खोलेको थिएन भने पनि खोलेर लेख्नु पऱ्यो। हामीहरूले एकाउन्ट रिसिएबलको त एकाउन्ट खोलिसकेका छ, एकाउन्ट रिसिएबलको एकाउन्टले कति देखाएको छ, 3 लाख रुपियाँ डेबिट पोस्टिङ गर्नु भनेर देखाएको छ यी, कन्टिन्युस ब्यालेन्सले डेबिटतिर पोस्टिङ गर्नु पऱ्यो। कन्टिन्युस ब्यालेन्स बनाउँदाखेरि पिआर के भएको छ, डेबिट, किनभने एकाउन्ट रिसिएबल भनेको एसिड्स हुन्थ्यो, एसिड्सको पोस्ट रिफरेन्स डेबिट गर्नुपर्छ भनेको थियो नि, डेबिटतिर कति गर्नु पऱ्यो, 3 लाख रुपियाँ गर्नु पऱ्यो, डेबिटतिर कति गर्नु पऱ्यो, 3 लाख रुपियाँ हामीहरूले डेबिटतिर गर्नुपर्ने भयो, यो हामीहरूको एकाउन्ट रिसिएबल भयो है त। अनि यहाँभन्दा पछाडि अब सेल्स, सेल्स पनि वान एन्ड अन्ली एउटै मात्रै छ, त्यही भएर सेल्स लेखिदिइहाल्ने। 10 नम्बरमा के लेखौँ, अब सेल्स लेखिदिउँ है त ल। सेल्स एक ठाउँमा मात्रै छ, अन्तर ठाउँ छँदै छैन, ब्यालेन्स सिटमा पनि हुने कुरै भएन यो। अब एकाउन्ट रिसिएबल ब्यालेन्स सिटमा पनि थियो, त्यो ब्यालेन्स सिटमा भएको जर्नल सर्नलको सबै हामीहरूले गरेर यहाँ निकालेको छ है त ल। अब सेल्स हामीहरूको एक ठाउँमा मात्रै छ, लेखिदिइहाल्ने। सेल्स क्रेडिटमा 9 लाख,
क्रेडिटमा कति छ, एक दस सय हजार दस हजार लाख नौ लाख भयो। अब एघार नम्बरमा जाने त सेल्स पनि भयो, वेजेज सेलेरी भनेको त एक एक ठाउँमा छ, वेजेज लेखिदिन्छौँ हामीहरू। अनि बाह्र नम्बरमा के गर्छौँ, SALARIES सेलरिज भनेर लेखिदिन्छौँ। वेजेज कति छ, 1,30,000, सेलेरी कति छ, 1,25,000, कतापट्टि छ, डेबिटतिर। त्यही भएर वेजेज भनेको 1,30,000, सेलेरी भनेको 1,25,000, कतापट्टि थियो, डेबिटतिर। त्यही भएर डेबिटतिर लेखिदिउँ हामीहरूले। तेह्रदेखि अब चौध नम्बरमा जान्छौँ हामीहरू। लो अब एकाउन्ट पेएबल भइसक्यो, क्यास डिस्काउन्ट भइसक्यो, सबै भइसक्यो, क्यास डिस्काउन्ट भइसक्यो, एकाउन्ट रिसिएबल भइसक्यो। हेर्नु त यो पनि लेख्यो, यो लेख्यो, यो डिस्काउन्टहरू क्यासहरू हेर्नु परेन, डिस्काउन्ट क्यास हेर्नु परेन, एकाउन्ट पेएबल भयो, यो र यो क्यास र ब्याङ्क हेर्नै परेन, यो र यो पनि भयो, सेल्स पनि भयो, पर्चेस पनि भयो, होइन, सबै भयो भने अब के गर्छौँ, यो एडजस्टमेन्ट भनेर यहाँनिर देखाइदिन्छौँ है। त यो के हो अब, ADJUSTMENT एडजस्टमेन्ट भनेको अब एडिसनल इन्फर्मेसनमा भएको जुन कुराहरू हुन्छ त्यसलाई हामीहरूले एडजस्ट गर्नुपर्ने हुन्छ है त। ल अब एडिसनल इन्फर्मेसनमा के दिएको छ हेर्ने त, सरी पक्नु एकछिन है त, मैले यहाँनिर झन्नै मिस्टेक गरिसकेँ। यो एडजस्टमेन्टभन्दा पहिले सुन्नु है, अब त्यो त मेरो याद समझभन्दा बाहिर गइसकेछ। बाह्रदेखि तेह्र नम्बरमा एडजस्टमेन्टभन्दा अगाडि के लेख्ने भने, हामीले जर्नलबाट त सबै लेखिसक्यौँ, जर्नलबाट सबै लेखिसकिसकेपछि यहाँनिर हेर्ने क्या, यहाँनिर हेर्ने। अनि यो सेयर क्यापिटल पनि अघि जोडजाड पारेर लेख्यौँ, रिटेन अर्निङ हामीले लेखेको छैन हेर्नु। त्यही भएर यो नलेखेको आइटमहरूलाई जुन ब्यालेन्स सिटमा दिएको छ र लेख्न बाँकी छ त्यसलाई लेख्ने। अबको स्टेपमा रिटेन अर्निङ, यो लाइबिलिटिजहरू जहिले पनि क्रेडिटतिर लेख्नुपर्छ, रिटेन अर्निङ 60,000 छ। त्यही भएर तेह्र नम्बरमा RETAINED रिटेन अर्निङ, रिटेन अर्निङ हामीहरूको कतापट्टि छ, क्रेडिटतिर छ। हेर्ने त रिटेन अर्निङ भनेको क्रेडिटतिर यो 60,000 छ, त्यही भएर 60,000 लेखिदिन्छौँ रिटेन अर्निङ, लाइबिलिटिजतिर भएको क्रेडिटमा हुन्छ है त। चौध नम्बरमा हेर्ने एकाउन्ट पेएबलहरूको कुरा सक्यो, अघि नै लेख्यौँ, मेसिन भनेर लेखेको छैन, यो एसिड्सहरू भनेको डेबिटमा हुन्छ, मेसिनहरूलाई त लेखेको छैन नि त। त्यही भएर MACHINE मेसिन भनेर यसरी लेखिदिन्छौँ। ए मेसिन कति दिएको छ यहाँ हेर्ने त, 6,40,000 दिएको छ, मेसिन भनेको डेबिटमा हुन्छ, एसिड्सहरू डेबिटमा हुन्छ है त। ल अनि स्टक भनेको नि, यहाँ हेर्नु त यो स्टक भनेर हामीहरूलाई, यो त ओपनिङ ब्यालेन्स सिट हो नि त, ओपनिङ ब्यालेन्स सिटको स्टक भनेको ओपनिङ स्टक हुन्छ। ल ओपनिङ ब्यालेन्स सिटमा जुन स्टक दिएको हुन्छ, जस्तै अघिल्लो सालको अन्तिममा त्यो क्लोजिङ स्टक चाहिँ हामीहरूलाई ब्यालेन्स सिटमा देखाएको हुन्छ। त्यो कुरै छोडिदिनु, लु सबै कुरा बिर्सिदिनु, यो सबै कुरा अहिल्यै सम्झेर त्यो दिमागका स्नायु फेरि फुटिदिए भने के गर्नु, होइन, पढाइ नि सब थोक त होइन नि त। त्यही भएर यति साह्रो सजिलो छ, बाँकी केही सोच्नै पर्दैन, ओपनिङ ब्यालेन्स सिटमा दिएको स्टक त्यो ओपनिङ स्टक हुन्छ। ल त्यसलाई के भयो हामीहरूको, चौधदेखि पन्ध्र नम्बरमा हामीहरूलाई दिएको रहेछ ओपनिङ स्टक, यहाँ हेर्नु त ओपनिङ स्टक भनेर दिएको रहेछ। हेर्नु ल ओपनिङ स्टक कति दिएको रहेछ, स्टक 1,65,000, त्यो एसिड्सतिर दिएको डेबिटमा हुन्छ। लु वास्तवमा यो स्टक क्लोजिङ स्टक हो, अघिल्लो वर्षको क्लोजिङ हो, तर अब अहिले आउँदा चाहिँ त्यो ओपनिङ हुन्छ। एकाउन्ट रिसिएबल भइसक्यो, क्यास एट ब्याङ्क भइसक्यो, ल सक्यो, सबै सक्यो। अब चाहिँ हामीहरूले के गर्ने, जर्नल इन्ट्रीबाट पनि हेरिसक्यौँ अनि ब्यालेन्स सिटबाट पनि हेरिसक्यौँ। अब चाहिँ हामीहरू एडजस्टमेन्टमा ADJUSTMENT एडजस्टमेन्टतिर जान्छौँ। लु हेर्ने त एडजस्टमेन्टमा पन्ध्रदेखि अब सोह्र नम्बरमा एडजस्टमेन्टमा के भनेको छ हेर्नु त, एडजस्टमेन्ट भनेको वेजेज यति रिमेन अनपेड, हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ, अनपेड भनौँ, टु बी पेड भनौँ, आउटस्ट्यान्डिङ भनौँ, ड्यु भनौँ, स्टिल टु बी पेड भनौँ भने त्यो आउटस्ट्यान्डिङ तिर्न बाँकी हुन्छ, आउटस्ट्यान्डिङ वेजेज तिर्न बाँकी भनेको हामीहरूको लाइबिलिटिज हुन्छ। ठिक छ, कहिल्यै पनि एडिसनलको यो दुईवटा कोलममा जाँदै जाँदैन, यहाँ हेर्नु त यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको यो दुईवटा कोलममा कहिल्यै पनि एडिसनलको जाँदै जाँदैन। अब आउटस्ट्यान्डिङ टु बी पेड अथवा अनपेड, स्टिल टु बी पेड, ड्यु भनेको यो तिर्न बाँकी आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ लाइबिलिटिज हुन्छ, लाइबिलिटिज क्रेडिटतिर जान्छ भने कहाँ क्रेडिटमा, यो त एडिसनलमा दिएको, एडिसनलको क्रेडिटतिर जान्छ है त, एडिसनलको क्रेडिटतिर जान्छ। कति दिएको रहेछ हेर्नु त, ल एडिसनलको क्रेडिटतिर यो 12,500 दिएको रहेछ, त्यही भएर यहाँ 12,500 भनेर हामीहरू लेखिदिन्छौँ। अब यहाँ क्रेडिट गइसकेपछि, एडजस्टमेन्टको क्रेडिट गइसकेपछि यसको पनि क्रेडिटतिर राखिदिन्छौँ हामीहरू, यो डेबिट भयो, यो 12,500 यतापट्टि पनि हामीहरू क्रेडिटतिर राखिदिन्छौँ। सोह्रदेखि अब सत्र नम्बरमा हामीहरू जान्छौँ। अब यहाँ सुन्नु, अर्को कुरा पनि सुन्नु त, यो आउटस्ट्यान्डिङ वेजेज भनेको यो वेजेजसँग सम्बन्धित हो नि त, त्यही भएर आउटस्ट्यान्डिङ वेजेज भनेको यो वेजेजसँग सम्बन्धित हो, माथिसँग माथिका आइटमहरूसँग सम्बन्धित भएकोलाई चाहिँ दुई ठाउँमा लेख्ने, सम्बन्धित नभएकोलाई चाहिँ चार ठाउँमा लेखिन्छ है त। यहाँ
एकछिनमा हामीहरूले अघिल्लो क्लासमा पनि बुझेको थियो. अब आउट स्ट्यान्डिङ वेजेस भन्नु, यो त वेजेससँग सम्बन्धित छ. अब सम्बन्धित पोइन्टलाई चाहिँ यहाँ दुई ठाउँ मात्रै लेख्ने, सम्बन्धित थिएन भने चाहिँ एक दुई तिन चार, एक दुई तिन चार यसरी लेख्नुपर्ने हुन्छ है. त ल, आउट स्ट्यान्डिङ वेजेस भयो. अब यहाँभन्दा पछाडि एनुअल डिप्रिसिएसन 80,000 निडेड टु बी चार्ज अन मेसिन फर द करेन्ट इयर. अब करेन्ट इयरमा मेसिनमा 80,000 डिप्रिसिएसन हुन्छ अरे, डिप्रिसिएसन डिप्रिसिएसन अन मेसिन है त, मेसिनको डिप्रिसिएसन रहेछ. डिप्रिसिएसन भनेको यो एक्सपेन्सेस हुन्छ, एक्सपेन्सेसहरू एसिड्सहरूलाई डेबिट गर्नुपर्छ. एडिसनलको यो दुईवटा कोलममा जाँदै जाँदैन, यो के को डिप्रिसिएसन हो, मेसिनको, MACHINE मेसिनको डिप्रिसिएसन हो. अब डिप्रिसिएसन भनेको खर्च हो, खर्च डेबिटमा जान्छ, के को, यो एडजस्टमेन्टको डेबिटमा जान्छ है. एडजस्टमेन्टको डेबिटमा जान्छ, कति हजार छ, 80,000 छ होइन, 1,000, 100,000, 10,000, 80,000 छ. खर्चलाई डेबिट गर्नु पऱ्यो, लाइबिलिटिजहरू इन्कमहरूलाई क्रेडिट गर्ने, एक्सपेन्सेसहरूलाई डेबिट गर्नु पऱ्यो, 80,000 छ यहाँनिर डेबिट गर्नु पऱ्यो. डेबिटमा गएपछि क्रेडिटमा जाँदैन, यसको डेबिट गएपछि यसको पनि डेबिटमा जान्छ, यो 80,000 भयो यहाँनिर. अब यो त डिप्रिसिएसन के को, मेसिनको, भने यहाँ माथि मेसिन दिएको छ कि छैन, ए यो मेसिन दिएको छ कि छैन, हो योसँग पनि सम्बन्धित पोइन्ट हामीहरूलाई दिएको रहेछ भनेर बुझ्नु पऱ्यो है त. 17 अब 18 नम्बरमा जान्छौँ. 18 नम्बरमा गइसके पछाडि द भ्यालु अफ स्टक अन क्लोजिङ डेट, क्लोजिङ स्टक, है क्लोजिङ डेटको स्टक भनेको क्लोजिङ स्टक 50,000 रहेछ है. क्लोजिङ स्टक, क्लोजिङ स्टक. अब क्लोजिङ स्टक भनेको माथिकोसँग कुनैसँग अन्तर सम्बन्धित हुँदैन भनेर मानेर गरिदिने है त. फेरि ओपनिङ स्टक छ त, स्टक स्टक एउटै भयो, अन्तर सम्बन्धित भयो त भनेर न्यू नखोज्नु होला है त मसित. ओपनिङ भनेको सुरुको, क्लोजिङ भनेको अन्तिमको, सुरुको र अन्तिमको त अन्तर सम्बन्धितै भएन नि त, किनभने ओपनिङ स्टक भनेको त सुरु वर्षको सुरुमा भएको स्टक हो, त्यो त वर्षभरिमा चलाइन्छ, अनि क्लोजिङ स्टक भनेको अन्तिममा उब्रिएको हो, त्यो अन्तर सम्बन्धित छैन भनेर मानिदिनु पऱ्यो है त ल. अब एउटा चाहिँ अर्को छ, कस्ट अफ गुड्स सोल्ड निकालेर पनि गर्न सकिन्छ. कस्ट अफ गुड्स सोल्ड निकालेर हामीहरूले अहिले सिक्दै छैनौँ है त, दुईवटा तरिकाबाट गर्न सकिन्छ. एन्सर चाहिँ दुई तरिकैबाट फरक आउँछ होइन, कहिलेकाहीँ एउटै आउँछ, नत्र दुई तरिकैबाट गर्दाखेरि हामीहरूको एन्सर फरक आउँछ. एन्सर फरक आए पनि भरे दुईवटा बराबर, दुईवटा बराबर, दुईवटा बराबर हुनुपर्छ है त अन्तिममा. ल अब यहाँ हेर्नु त, क्लोजिङ स्टक माथिका कुनै पनि पोइन्टसँग अन्तर सम्बन्धित छैन. डिप्रिसिएसन मेसिनरी भनेको मेसिनसँग अन्तर सम्बन्धित भयो, आउट स्ट्यान्डिङ वेजेस भनेको वेजेससँग अन्तर सम्बन्धित भयो, क्लोजिङ स्टक माथिका कुनैसँग अन्तर सम्बन्धित हुँदैन. माथिको कुनैसँग अन्तर सम्बन्धित नभएको चाहिँ खुरु खुरु चार ठाउँमा जान्छ. लु हेर्नु त, क्लोजिङ स्टक 50,000 छ, यो खुरु खुरु के गयो चार ठाउँमा, यहाँ 50,000, यहाँ 50,000, यहाँ 50,000 र फेरि यहाँ कति हुन्छ 50,000 भनेर यसरी जान्छ. अब यहाँ ध्यान दिनु होला त, अब माथिबाट भर्दै आउने, अब यो क्यास ब्यालेन्स छ, यसको बारेमा एडिसनलमा हुँदैन, दिएको छैन. यहाँ डेबिट छ भने यहाँ पनि डेबिट 3,40,700 जान्छ, डेबिट गएपछि क्रेडिट गएन. अब ब्याङ्क ब्यालेन्स 3,65,000 एडिसनलमा छैन, यहाँ डेबिट भएपछि यहाँ पनि 3,65,000 डेबिटमै गयो, यो यहाँ पनि भएन. अनि डिस्काउन्ट एलाउड यहाँ डेबिटमा, एडिसनलमा डिस्काउन्टको बारेमा पनि हुँदैन, यहाँ डेबिट भएपछि यहाँ पनि डेबिटमा 14,000. अनि डिस्काउन्ट रिसिभ हामीहरूको यहाँ क्रेडिटमा, एडिसनलमा हुँदैन, यहाँ क्रेडिट भएपछि यहाँ पनि हामीहरूको 13,700 क्रेडिटमै जान्छ. अनि क्यापिटल भनेको यहाँ क्रेडिटमा, यहाँ एडिसनलमा यसको बारेमा हुँदैन, यहाँ क्रेडिट भइसकेपछि यहाँ पनि क्रेडिटमा 1,10,100,1,000,10,00,000, 10,00,000, 10,00,000, 13,00,000. अनि पर्चेज भनेको यहाँ डेबिटमा. अर्को कस्ट अफ गुड्सोल निकालेर गरियो भने चाहिँ पर्चेज यहाँ डेबिटमा हुँदा एडिसनलको क्रेडिटमा राखिन्छ है त. पछि हामीहरू एक्रुअल बेसिस अफ एकाउन्टिङमा सिकौँला योभन्दा पछिल्लो च्याप्टरमा. अब पर्चेज यहाँ डेबिटमा, यहाँ डेबिट भए गइसके पछाडि यहाँ पनि डेबिटमा 1,10,100,1,000,10,00,000, 3,00,000 डेबिटमा गएपछि क्रेडिटमा जाँदैन. बुझ्नुभयो नि, हामीहरूले कस्ट अफ गुड्स सोल्ड निकालेर पनि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सक्छौँ. कस्ट अफ गुड्स सोल्ड निकालेर एडजस्टेड ट्रायल ब्यालेन्स बनायौँ भने पर्चेज यहाँ डेबिटकोलाई, यसको क्रेडिटकोमा राखिन्छ है त. अब एकाउन्ट पेबल यहाँ क्रेडिटमा 1,30,000, एडिसनलमा केही हुँदैन यसको. यहाँ क्रेडिटमा भएपछि यहाँ पनि क्रेडिटमा 1,30,000 गयो. अनि कम्प्युटर भनेको यहाँ डेबिटमा, यसको बारेमा एडिसनलमा छैन, यहाँ डेबिट भइसकेपछि यहाँ पनि डेबिटमा जान्छ 24,000. अनि फेरि एकाउन्ट रिसिएबल डेबिटमा, डेबिट भएपछि एडिसनलमा केही हुँदैन एकाउन्ट रिसिएबलको, यहाँ डेबिट भइसकेपछि यहाँ पनि डेबिटमा 3,00,000 जान्छ, ए 3,00,000 जान्छ. अनि सेल्स भनेको क्रेडिटमा, एडिसनलमा केही हुँदैन, यहाँ क्रेडिट भइसकेपछि यहाँ पनि क्रेडिटमा 9,00,000, 1,10,100,1,000,10,00,000 भएर जान्छ. अनि हेर्नु त, अब वेजेस भनेको यहाँ डेबिटमा छ, वेजेसको बारेमा एडिसनलमा छ. अब वेजेसको बारेमा हामीहरूले
एडिसनलमा कहाँ राखेका थियौँ, एडिसनलमा वेजेसलाई हामीहरूले एडिसनलको क्रेडिटमा राखेका थियौँ, एडिसनलको क्रेडिटमा राखेका थियौँ वेजेसलाई, भने माथि ल्याएर त्यसको डेबिटमा राख्नु पऱ्यो है त। यहाँ क्रेडिटमा थियो, अब यहाँ ल्याएर त्यसको सिधा डेबिटमा, एडिसनलमा जहाँ छ त्यसको अपोजिटमा राख्नु पऱ्यो क्या। एडिसनलमा क्रेडिटमा छ भने माथि डेबिटमा, एडिसनलमा डेबिटमा छ भने माथि क्रेडिटमा। अब यहाँ सुन्नु त, यो पनि डेबिट भयो र यो पनि डेबिट भयो, डेबिट डेबिट जोडिन्छ, डेबिट गएपछि यहाँ त क्रेडिटमा जाँदैन लगत्तै। अब यो डेबिट र डेबिट जोडिएर यहाँ जान्छ भने 130,000 12,500 जोड्दाखेरि 142,500 भएर आउँछ होला है त, कति सजिलो। अब सेलेरीको बारेमा हामीहरूको केही पनि छैन, सेलेरी कति छ, यो 125,000 छ, यसको बारेमा एडिसनलमा केही पनि छैन। यहाँ डेबिट भइसकेपछि यहाँ पनि डेबिटमा 125,000 भएर गयो। अब हेर्नु त, रिटेन अर्निङ भनेको यो क्रेडिटमा, एडिसनलमा छैन, यहाँ क्रेडिट भइसकेपछि यहाँ पनि क्रेडिटमा जान्छ 60,000। अनि मेसिन भनेको 6,40,000, मेसिनको बारेमा डिप्रिसिएसन छ, अघि डिप्रिसिएसन खर्च हो डेबिट गरेको थियो, अब यहाँ डेबिट गरिसकेपछि, यहाँ त डेबिट गरे हो नि त हामीहरूले, यहाँ डेबिट छ भने माथि जुन पोइन्टसँग सम्बन्धित छ त्यसको क्रेडिटमा राख्नु पऱ्यो, यहाँ 80,000 भनेर हामीहरू राखिदिन्छौँ है त ल। अब 6,40,000 यहाँ हेर्नु त, यो डेबिट भयो, यो डेबिट छ, यहाँ हामीहरूको कहाँ राख्यौँ, क्रेडिटमा राख्यौँ, डेबिट र क्रेडिट छ भने घट्छ, घटाएर पनि अब यहाँ डेबिट छ नि त, त्यही भएर यहाँ पनि डेबिटमै राख्नु पऱ्यो है त। 6,40,000 माइनस 80,000 घटाउँदाखेरि 5,60,000 भनेर आउँछ, यहाँ डेबिटमै 5,60,000 भनेर आउँछ यसरी। अब हेर्नु त, ओपनिङ स्टक यहाँ डेबिटमा, एडिसनलमा केही पनि छैन, एडिसनलमा भएको क्लोजिङ स्टक योसँग सम्बन्धितै होइन भनेर मान्ने, कति हो यो ओपनिङ स्टक, मैले त पुरै 16,50,000 लेखेँ कि क्या हो, नेपालभरिको पैसाहरू ल्याएर यहीँ थन्काइदिएँ कि क्या हो मैले त। स्टक ओपनिङ स्टक 1,10,100,000 10,000,000 165,000 है त, यो 165,000, 1,65,000 डेबिटमा छ, यहाँ पनि लगेर डेबिटमै लेख्नु पऱ्यो है त हामीहरूले ल। यसरी गऱ्यौँ हामीहरूले, अब यति गरिसके पछाडि हामीहरू टोटल गर्छौँ, कस्ट अफ गुड्स सोल्ड निकालेर गर्न सकिन्छ है त अर्को तरिका, जे गरे पनि हामीहरूको दुईवटा बराबर आउनुपर्छ। पहिले यो जोडिदिउँ त ल, 80 र 50 130,000 र 12,500 142,500 आउने रहेछ, यहाँनिर पनि हामीहरूको 142,500 भनेर आउँछ। अब यो जोड्ने, अब यो जोड्दाखेरि हामीहरूको 50,000, बिस्तारो जोडौँ ल, 110,100,000 10,000 50,000 प्लस 12,500 प्लस, अनि यो 60,000 प्लस 110,100,000 10,000,000 9,00,000 प्लस 130,000 1,2,3 प्लस प्लस, अनि यो कति हो, 13,00,000 हो, यो 13,00,000 क्यापिटल रहेछ, 110,100,000 10,00,000 10,00,000 13,00,000 प्लस यो 13,700, सबै जोडेँ नि मैले, जोड्नु है तपाईँहरू पनि, 24,66,200 मैले एकछिन यहाँ लेखिनँ ल, 24,66,200 भनेर आयो। अब यतापट्टि जोडौँ त, 80 प्लस 50 130,000 123 अनि प्लस 165,123 प्लस यो 560,123 फेरि प्लस 125,123 प्लस यो 142,500 प्लस अनि यो 110,100,000 10,00,000 3,00,000 प्लस यो 24,123 प्लस यो 110,100,000 10,00,000 3,00,000 प्लस अनि यो 14,000 14,000 123 प्लस अनि यो 365,123 प्लस 340,700 गर्दाखेरि 24,66,200 ल, 24,66,200 हो यहाँ, यहाँ पनि 24,66,200 भनेर आयो। फेरि अब एडजस्टेड ट्रायल ब्यालेन्सको एन्सर त हामीहरूलाई अर्कै दिएको छ त भन्नु होला, फेरि यहाँ त कति दिएको छ, एडजस्टेड ट्रायल ब्यालेन्सको एन्सर त 24,16,200 दिएको छ त भन्नु होला, 24,16,200 जे भए पनि यो बराबर आउनु पऱ्यो है त। अर्को कस्ट अफ गुड्सल निकालेर गर्न सकिन्छ, कस्ट अफ गुड्सल निकालेर गरिदियो होला उसले, कस्ट अफ गुड्सल निकालेर गर्दा यो एन्सर त्यति आइदिन्छ, बुझ्नुभयो नि। कस्ट अफ गुड्सल निकाल्नका लागि ओपनिङ स्टक प्लस पर्चेस माइनस क्लोजिङ स्टक गर्नु पऱ्यो, कस्ट अफ गुड्सल निकालिसकेपछि यहाँ कस्ट अफ गुड्सल पनि देखाउनु पऱ्यो एडजस्टमेन्टको डेबिटमा, यहाँ डेबिटमा, अनि क्लोजिङ स्टकलाई पनि दुई ठाउँमा मात्रै राख्नु पऱ्यो, अनि माथि पर्चेजलाई हामीहरूले, पर्चेजलाई यहाँ डेबिट गरेका छौँ भने क्रेडिट गर्नु पऱ्यो, ओपनिङ स्टकलाई पनि डेबिट गरेका छौँ भने यहाँ क्रेडिट गर्नुपर्छ। त्यो एजुम्सन हुन्छ, त्यो गज्याङ छाडिदिनु अहिले, पछि हामीहरू सिकौँला है त, सजिलो छ, गज्याङ त छैन, गज्याङै भन्न त मिल्दैन, त्यसरी आरोपै त लाउन मिल्दैन, तर पनि हामीहरू सिक्छौँ, त्यो सजिलो छ। 110,100,000 10,00,000 10,00,000 13,00,000 दुईवटा जोडेँ मैले, प्लस 130,000 123 प्लस यो 9,60,000 960,000 123 गर्दाखेरि 24,00,000 यो आयो हामीहरूको, 24,03,700 आयो। अब यतापट्टिको जोडौँ,
यो 1,65,000 1,65 1,2,3 प्लस 6,40,000 1,2,3 प्लस 1,25 र 1,30 1,25 1,2,3 प्लस 1,30 1,2,3 प्लस अब 3,00,000 र 24,00,000 3,24,000 3,24,000 1,2,3 प्लस अनि फेरि यो 3,00,000 कतिवटा 3,00,000 हो 3,00,000 र 14,00,000 3,14,000 3,14,000 1,2,3 प्लस फेरि 3,65,000 1,2,3 प्लस अनि 3,40,700 3,40,700 गर्दाखेरि आउने रहेछ 24,03,700 24,03,700 भनेर यसरी आउने रहेछ है त ल यो पनि हामीहरूको के भयो टोटल भयो एन्सर यहाँको स्लाइटली अब डिफ्रेन्स चाहिँ आउँछ कष्ट गुडसलबाट गर्दाखेरि कष्ट गुडसलबाट गरेर दिएको रहेछ त्यहाँको एन्सर जेबाट गरे पनि केही फरक पर्दैन हामीहरू कष्ट गुडसलबाट निकाल्न पनि सक्छौँ अब पछिल्लो क्लासहरूमा गएर हामीहरू एक्रुअल बेसिस अफ एकाउन्टिङतिर कष्ट गुडसलबाट चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने सम्बन्धमा हामीहरू छलफल गरौँला भन्दै ल हामीहरूले ल आजको क्लासमा यो क्वेसनलाई सल्भ गर्न सिक्यौँ अब हामीहरूले हेर्नु त कतिवटा गरिसक्यौँ एउटा क्वेसन गऱ्यौँ यहाँको अनि दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अनि आठवटा नौवटा क्वेसन गरिसक्यौँ जर्नल इन्ट्रिजको पनि 15 मार्क्सको लङ एनालाइटिकल क्वेसन पनि ल त्यो सुरुको बेसिक कन्सेप्ट क्लासमा पनि हामीहरूले जर्नल इन्ट्रिजसँग सम्बन्धित विभिन्न ट्रान्जेक्सनहरूलाई लिएर एक्जाम्पलको रूपमा लिएर तिनीहरूको पनि त जर्नल इन्ट्रिज बनाउन हामीहरूले सिकेका थियौँ नि त हो ती क्लासहरूलाई पनि तपाईँहरूले एटेन्ड गरेर अलिकति एक्स्ट्रा नलेज चाहिँ लिँदै गर्नुहोला है त ल यति गरिसके पछाडि लगभग तपाईँहरूले एक्जाममा मिलाउन सक्नुहुन्छ तर यति क्वेसनहरू चाहिँ मजाले तपाईँहरूले तयारी गर्नु होला भन्दै आजको क्लासमा अब यति नै आगामी क्लासमा हामीहरू एक्रुअल बेसिस अफ एकाउन्टिङबाट सुरु गर्नेछौँ र जर्नल इन्ट्रिजसँग सम्बन्धित पनि केही एक्स्ट्रा क्वेसनहरू पनि हामीहरू भ्याएसम्म गर्नेछौँ